नमस्कार, सगरमाथा राउन्ड टेबलमा स्वागत छ। म केशव शर्मा। सगरमाथा टेलिभिजनको यो कार्यक्रममा हामी विषयहरूको उठान, समस्याहरूको उठान सँगसँगै विज्ञहरू मार्फत समाधानका उपायहरू समेत खोज्छौँ। आजको कार्यक्रममा हामी जेनजी विद्रोहपछि नेपालको समग्र अर्थव्यवस्था, चुनौतीहरू र समाधानका उपायहरू विषयमा विज्ञहरूसँग छलफल गर्नेछौँ। खास गरी जेनजी विद्रोह राजनीतिक थियो, तर राजनीति र अर्थतन्त्र जोडिने भएकाले त्यसले अर्थतन्त्रलाई प्रभाव पार्ने नै भयो। त्यसमाथि विद्रोहमा सरकारी संरचना, व्यावसायिक प्रतिष्ठान, निजी सम्पत्तिमाथि समेत आक्रमण भयो। यसले समग्र अर्थतन्त्रलाई प्रभाव पार्छ नै। खास राजनीतिक सङ्कट, संवैधानिक सङ्कट, त्यसको निकासका विषयहरूमा दिनौँ जसो छलफल हुने गर्छन्। तर यो विद्रोहपछि अर्थतन्त्रमा देखिएको सङ्कट र यसका समाधानका उपायहरू के हुन्छन् भन्ने विषयमा आज हामी विज्ञहरूसँग छलफल गर्नेछौँ। आजको छलफलमा हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। यसै गरी योजनाविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ। यसै गरी नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावल हामीसँग हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ। सुरुवात म भवानी म्याम तपाईँबाट गर्न चाहन्छु। समग्रमा अहिलेको अर्थतन्त्र, खास गरी जेनजी विद्रोहपछि बजार, उद्योगको त्यो मनोदशा कस्तो छ? उद्योगी व्यवसायहरूको मनोदशा कस्तो पाउनु भएको छ? यो जेनजीको जुन मुभमेन्ट छ त्योभन्दा अलिकति अगाडि जान चाहन्छु म। र हामीले महसुस गरिरहेको त्योभन्दा अगाडिको पनि अर्थतन्त्र चाहिँ असाध्यै नै अप्ठ्यारो अर्थतन्त्रमा चाहिँ हामी बाँचिरहेका थियौँ। र हाम्रो त सधैँ आवाजै हुन्थ्यो कि अब यसलाई चाहिँ अब पोलिसीदेखि लिएर अलिकति कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउने भन्ने कुराहरू, र हामीले सरकारलाई भन्ने पनि गर्थ्यौँ होइन। हाम्रो डोमेस्टिक इन्डस्ट्रिजको पनि जुन किसिमको एउटा त्यहाँ अवस्था थियो त्यो चाहिँ एकदमै नाजुक अवस्था होइन। 50%मा चलेको 30%मा चलिरहेको थियो म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू। र सँगसँगै चाहिँ अब एफडिआईको कुरा गर्दा पनि हामीले 2019 to 2024सम्म हेर्दाखेरि पनि 70%ले एफडिआई घटेको पाइन्छ कि। त्यस कारण चाहिँ त्यो पनि एउटा अप्ठ्यारो र विकराल अवस्था नै थियो। र हो, हामी जलविद्युतमा अलिकति फड्को मारिरहेको थियौँ र त्यसलाई सुधार गर्ने भनेर केही सुधारका पक्षहरू, जस्तै पहिलाका सरकारले चाहिँ अलिकति 1 दर्जन जति जुन पोलिसिजहरू छ हामीले दिएकोमा केही परिवर्तन गर्ने, अनि यो हाम्रो चाहिँ उच्च आर्थिक समितिहरूको गठन गरेर के हुनसक्छ भने त्यो कुरा हुँदै ठ्याक्क जेनजीको मुभमेन्ट भयो। र त्यस पश्चातको कुरा गर्नुहुन्छ भने त अहिले त सबभन्दा ठुलो भनेको चाहिँ उद्योग व्यवसायलाई चाहिँ को मनोबल यति गिरेको छ, किनभने जुन दोस्रो दिनको घटना भयो त्यो घटनाले गर्दाखेरि अहिले पनि एकदमै त्रासमा छ। भोलि केही सानो घटना भयो भने, आन्दोलन भयो भने मेरो त उद्योग र या व्यवसायमा केही हुने हुन्छ होइन कि भन्ने त्यो किसिमको चाहिँ एउटा हाम्रो भौतिक क्षति त भयो, तर भौतिक सँगसँग चाहिँ जुन एउटा मानसिक क्षति भएको छ त्यसलाई चाहिँ अझ उकास्न चाहिँ एकदमै अप्ठ्यारो देखिएको छ। र अर्थतन्त्रको कुरा गर्दाखेरि त अवश्य नै अहिलेको जुन छ उद्योग व्यवसायले त नेपालै छोडेर अर्को ठाउँमा जाने हो कि अरू उद्योगहरू गर्ने हो कि होइन भन्ने कुरामा चाहिँ दिनौँ हामी कुरा गर्दा छलफल हुन्छ कि कस्तो ठाउँमा हामी भयौँ, के हुन्छ भविष्य हाम्रो भन्ने कुराहरू छ। र झन्डै अब लिक्विडिटीको कुरा गर्दा एकताका हामी भन्थ्यौँ राष्ट्र ब्याङ्कले 1 डिजिटको लिएर आउनुपर्छ इन्ट्रेस्ट, अनि लगानी विस्तार हुन्छ भन्थ्यो। अहिले त्यो 1 डिजिट हामी 8-9% को कुरा गर्थ्यौँ, घटेर 5.56मा पनि दिइरहेको अवस्था छैन। यति झन्डै 7 खरबभन्दा पनि बढ्ता चाहिँ लोनिङ को फन्डहरू छ, तर त्यसमा पनि केही अगाडि बढेको छैन। त्यस कारणले गर्दाखेरि मार्केटको कन्जम्सन घटिरहेको, युवाहरू बाहिर गइरहेको अवस्था छ होइन। र कुनै सेक्टरको कुरा गर्दा टुरिज्ममा हो अलिकति बुस्टअप भएको होला, या चाहिँ जलविद्युतमा हामी 4000सम्म झन्डै पुगेका अवस्था होला। तर पनि अहिलेको कुरा गर्दाखेरि चाहिँ यति यो मानसिक क्षति र एउटा समस्या देखिएको छ उद्योग व्यवसायमा। अब अगाडि कसरी बढ्ने भन्ने चाहिँ छँदै नै छ। र पोलिसीको कुरा गर्दाखेरि त अब यहाँहरूलाई भन्नै पर्दैन, कति पोलिसिसहरू छ अहिले पनि हामीलाई चाहिँ त्यसले चाहिँ बिजनेस गर्नमा हडल्सहरू आएको हुन्छ, र राम्रो पोलिसीको इम्प्लिमेन्टेसन पनि छैन। इम्प्लिमेन्टेसनमा पनि हामी नेपाल चाहिँ सधैँ नै पछाडि परिरहेको देखिन्छ। त्यस कारणले अहिले चाहिँ च्यालेन्जेसहरू चाहिँ धेरै नै देखिरहेको छु मैले। जगदीश सरलाई पनि मैले यही प्रश्न सोधेँ। खास गरी अहिलेको अर्थतन्त्र चाहिँ अव्यवस्थित, परिवर्तनशील
गतिशील अनिश्चित यी मध्ये कुन ठाउँमा छ खास गरी पोलिसी मेकरका नजरमा चाहिँ हामी कस्तो इकोनोमिक फेजमा छौँ यस्तो छ यो अहिले हामी अस्तिको आन्दोलनपछि यो 23-24 को जे घटनाहरू भए त्योभन्दा अगाडि पनि वास्तवमा इकोनोमी बिस्तारै एउटा लय लिन लागेको अवस्था मात्रै हो त्यो हैन तर त्यसपछि चाहिँ केही कुराहरू फरक परे अब राज्य नागरिक समाज र निजी क्षेत्र हामीले भनेको के हो भने 48 साल यता आएपछि यही तीनवटा चाहिँ मेजर एक्टरहरूले नै नेसनको डेभलपमेन्ट गर्नलाई गति दिनलाई अगाडि बढ्ने हो भनेर सुरु गर्यौँ हामीले एकपछि अर्को यी विभिन्न प्रकारका घटनाहरू हुँदा र बिचको त्यो 10 वर्षको द्वन्द्व आदि यो सबैलाई एकछिन छोड्ने हो भने यो अन्तिम पटक भएको जुन चाहिँ सक छ त्यो सकबाट हामी रिकभर गर्नै सकिएको छैन भन्छु कस्तो प्रकारको सक दियो त्यसले भन्दा राज्य छ भन्ने किसिमको प्रश्न माओवादी द्वन्द्वको बेलामा पनि यो प्रकारको अनुभूति थियो त्यसले गर्दा एउटा चिज के उत्पन्न भएको छ भन्दा एज अ प्लानर म के मान्यता राखेर कुन सेनारियो बनाएर डेभलपमेन्टको पोलिसी बनाउने होला अब गर्नु पर्दा भने आखिर हामी त नेक्स्ट फेजलाई त सोच्नु पनि पर्यो हैन तर के मान्यता राखौँ त कुन कुरालाई कन्स्टेन्ट अथवा स्टेबल मानेर अनि त्यसपछि के को लागि प्लानिङ गर्ने भन्ने कुरा त्यसैले मलाई के लाग्छ भने यो अस्तिको घटनापछि अस्ति भन्नाले फेरि पनि 23-24 को घटनापछि र त्यसको फलोअप हेर्दाखेरि हामीले हुन त हामीले नर्मली भन्ने गरेका छौँ यो नयाँ नर्मल हो भन्ने गरेका छौँ कुरा गर्दाखेरि तर यो नयाँ नर्मल होइन अझै नर्मल भएको छैन त्यसैले कुन मोडलबाट कसरी पोलिसी बनाउँदाखेरि यो अहिले प्राइभेट सेक्टरले लुज गरेको कन्फिडेन्स हैन र एक प्रकारले अब त्यो क्यापिटलको युजको बारेमा अनेक प्रकारका प्रश्नहरू उठिरहेको सन्दर्भमा र अर्कोतिर चाहिँ नागरिक समाज भर्चुअली नबोल्ने स्थितिमा गएकोमा राज्यले के अप्रोच लिने हो त यदि म मानिलिनुहोस् भोलि प्लानिङ कमिसनको भिसी नै भएर टोली बनाएर प्लानिङ गर्नु पर्यो भने त्यो 16औं योजना जुन हामीले बनाएर बसेको छौँ त्यसमा मैले के कुरा कन्टिन्यू गर्ने हो र के कुरो चाहिँ ड्रप गरिदिने हो के कुरो एकदमै नयाँ गर्ने हो भन्ने बारेमा सिधा तपाईँलाई भन्दाखेरि म अझै प्रष्ट छैन त्यसैले मैले के भन्ने गरेको छु भने यो यस्तो समय छ कि हामी ट्रान्जिसन ट्रु सेन्समा ट्रान्जिसनमा छौँ इलेक्सन आउने हुनाले पनि होला अब यहाँ अरू कतिपय कुराहरू चेन्ज गर्ने भनेको छौँ हामीले त्यसले पनि एउटा ट्रान्जिसनको सेन्स दिन्छ तर फेरि पनि यसपछि के त भन्नेको एउटा सेनारियो डेभलप गर्नलाई अझै कतिपय कुराहरू म चाहिँ आफ्नो माइन्डमा यो फिक्स गर्दा हुन्छ कि यो चाहिँ थाई भन्ने कि यो चाहिँ मोबाइल भन्ने कि डाइनामिक भन्ने कि भन्नेमा अझै पनि क्वेसन आएको छ त्यो चाहिँ 23-24 को कन्ट्रिब्युसन हो भन्छु म है तिलक सर बैंकिङ तरलता लगानीकर्ताको आत्मविश्वास सबै जोडेर भन्यो भने अहिलेको अर्थतन्त्रलाई तपाईले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ म पनि अलिकति अगाडि नै जान चाहन्छु अर्थतन्त्रको स्थिति पटक्कै राम्रो छैन विगतदेखि नै भन्ने भने हुन त 40 वर्षकै कुरा गर्दाखेरि पनि औसतमा हाम्रो आर्थिक वृद्धि दर 4% देखिन्छ त्यसलाई राम्रो भन्न मिल्दैन माओवादी युद्धको बेलाकै कुरा गर्नुस् अर्थतन्त्रले ध्यानै पाएन नि र त्यो विगतदेखि नै अहिलेसम्म अर्थतन्त्रले खास ध्यान पाएन भन्न चाहन्छु म माओवादीको बेलामा पनि नेताहरू हुनुहुन्थ्यो त्यो बेलामा भन्नु त यो माओवादीको समस्या भएपछि अर्थतन्त्रले चाहिँ एउटा सकारात्मक मोड लिन्छ आदि इत्यादि कुराहरू सुनिन्थे हैन माओवादीहरू पनि आए मूलधार राजनीतिमा आएर राज्य सञ्चालनमा नै सहभागिता राखे राज्य सरकारको नेतृत्व गरे खोइ केही सकारात्मक मोड अर्थतन्त्रले लिएको देखिँदैन र अर्थतन्त्रलाई यसरी चाहिँ हामी सकारात्मक मोडतिर अगाडि बढाउन सक्छौँ भन्ने कुनै नीति र कार्यान्वयन योग्य कार्यक्रम नै आयो जस्तो मलाई लाग्दैन कर्णप्रिय कुराहरू प्रशस्त भए तर हाम्रो परनिर्भरता बढ्दैछ सागसब्जीदेखि लिएर ठुला ठुला मेसिनरी आदि इत्यादिको लागि पनि हामीले बाहिर नै हेर्नुपर्छ
अब एकचोटि त मैले एउटा लेखमा अलि हल्का तौरले पनि टिप्पणी गरेँ। सबै आम जनता नेपालीहरू र गृहिणी समेतहरू नेपाल सरकारले के कसो गर्देला भन्दा पनि भारत सरकारले प्याजको निकासी रोकिदिने हो कि, आटा गहुँको चाहिँ निकासी रोकिदिने हो कि, चामलको निकासी रोकिदिने हो कि भन्ने कुराले बढी त्रसित रहन्छन्। त्यस्तै मिलवालाहरू भारतबाट गहुँ ल्याएर आटा बनाउने गर्ने भन्ने हुन्छन्, सबैलाई त्यो छ। र मैले भनेको थिएँ हाम्रो अर्थतन्त्र र हामी नेपालीहरू चाहिँ इन्द्र र इन्डियाको भरमा छौँ, त्यतैतिर हेरेर बसिराखेका छौँ। आकाशबाट पानी बर्स्यो भने धान उत्पादन र भनौँ कृषिले केही राम्रो योगदान कुलग्रास उत्पादनमा पुर्याउन सक्छ र हाम्रो आर्थिक वृद्धि दर 5% छोला नछोला जस्तो हुन्छ। होइन पानी पनि परेन, मलखाद पनि पाएन भने अब त्यो 5 भन्दा तल हो। हामी एक प्रकारले अव्यस्त भइसक्यौँ 5% भन्दा तलको आर्थिक वृद्धि दरमा। अब ब्याङ्किङ क्षेत्रको कुराहरू गर्दाखेरि भवानीजीले पनि भन्नुभयो एकचोटि हामी तर्पिन्थ्यौँ, ब्याङ्कहरू ऋणी दिँदैनन्, ऊ छैन, ब्याङ्कसँग लगानी योग्य अथवा ऋण दिनको लागि लोनेबल फन्ड नै छैन भन्ने आदि इत्यादि हुन्थ्यो। राष्ट्र ब्याङ्कले चाहिँ छोड्नु पर्यो, तरलता मार्केटमा छोड्नु पर्यो भन्ने कुराहरू आउँथे। होइन ब्याज महँगो हो भन्ने उद्यमी व्यापारीहरूका गुनासो सुनिन्थे। 12, 13, 14, 15 पनि हुन्थ्यो ब्याज दर। होइन त्यस्तो बेलाबाट अहिले आएर सिङ्गल डिजिटमा आइसक्यो, 6, 7 यस्तोमा चाहिँ ऋण प्राप्त गर्न सक्ने बेला हुँदा पनि ब्याङ्कहरूबाट ऋण उठेको छैन। र यो चाहिँ क्राइसिस अफ कन्फिडेन्स भन्छु म, विश्वासै गर्न सकेका छैन। राज्य सत्ता, राज्य सञ्चालकहरूमा चाहिँ आम जनताको विश्वास नभएको, विश्वास हटिसकेको घडी हो कि जस्तो पो लाग्छ मलाई त। त्यो भएर नै अहिले बडो अप्ठ्यारो स्थिति छ। हेर्नुहोस्, ब्याङ्कहरू आफूसँग थुप्रिएको पैसा बाहिर पठाउन सकिराखेका छैनन् ऋणको रूपमा। होइन निक्षेपकर्ताहरूको निक्षेप लिने ब्याङ्कहरू हिचकिचाइराखेका छन्। अब यसले कुन स्थिति सिर्जना गर्ने हो त? मानिसको हातमा भयो केही तरलता, अब मलाई यता भएन भने भइगयो, म निक्षेपमा चाहिँ राम्रो ब्याज दर छैन भने सेयरतिर अथवा अरूतिर कहीँ गरौँ भन्ने सोच्ने हो भने त्यो स्थिति पनि देखिँदैन। भनेको समाजमा विश्वासको सङ्कट छ। त्यसैले अब तपाईँको हाम्रा युवा युवतीहरू बाहिर गएर जुन चाहिँ यो पलायन भइराखेका छन्, काम गरिरहेछन्, त्यसको एक प्रकारले अर्थतन्त्रलाई फाइदा पनि छ रेमिटेन्सको रूपमा। होइन अब यो चाहिँ हाम्रा युवा युवती पलायन मात्र होइन, हाम्रो पुँजी पलायनले पनि उग्र रूप लिएला जस्तो मलाई लागिराखेको छ। त्यसैले चाहिँ स्थिति बहुत जटिल छ। यी त केही कुरा त हामीले अर्थतन्त्रलाई पुगेको क्षतिहरू जसलाई नापतौल गरेर होइन पैसाको रूपमा मुद्राको रूपमा राख्न सक्छौँ, तर यी क्वान्टिफाइबल चाहिँ कुराहरू भएन। जे कुरालाई तपाईँले चाहिँ क्वान्टिफाई गर्न सक्नुहुन्न मनोदशाका कुरा हुन्छन्, कन्फिडेन्स नभएका कुराहरू छन्, क्राइसिसका कुराहरू छन्, यी क्वान्टिफाइबल होइनन्। यो त कति यिनीहरूले चाहिँ हाम्रो अर्थतन्त्रलाई क्षति पुर्याइराखेका छन्। यिनीहरूको समग्रमा चाहिँ लेखाजोखा हुन चाहिँ गाह्रो छ। तर अब अर्थतन्त्रलाई यस्तो गर्ने हो भने अब एक ठाउँमा आएर झैझगडा आदि इत्यादिलाई बिर्सिएर राष्ट्र निर्माणतर्फ लाग्नुपर्छ, नीति निर्माण गर्नु पर्यो। ती नीति निर्माण पनि यस्ता हुनु पर्यो, ल्याएका नीति योजना कार्यान्वयन योग्य भएर ल यो कार्यान्वयन गऱ्यौँ हामीले भनेर देखाउन सक्ने खालको भयो भने अझ पनि स्थिति त्यति निराशजनक छैन। हामी चाहिँ फर्किन सक्छौँ, अर्थतन्त्रलाई फर्काउन सक्छौँ जस्तो लाग्छ र यसमा सबैले इमान्दारितापूर्वक लाग्नु पर्यो। अब तर म देख्दिनँ, मलाई दुःख साथ भन्नु परिराखेको छ कि अहिले पनि देशका ठुला ठुला अब 3टा नेताहरू नै 3 दिशातर्फ छन्। होइन अब उहाँहरूले एक आर्चकारलाई गाली गलौज गर्दै हिँड्ने बेला यो होइन जस्तो लाग्छ। उहाँले एउटा राष्ट्रिय शक्ति निर्माण गरेर सबैलाई एक ठाउँमा ल्याएर चाहिँ अर्थतन्त्रलाई पनि सकारात्मक दिशातर्फ
लैजानेमा चाहिँ योगदान पुर्याउन सक्नुहुन्छ र उहाँहरूले आह्वान गर्न सक्नुहुन्छ जस्तो लाग्छ। गर्नु पर्यो, सधैँ यो झगडामा अल्झिनु भएन। समाधानका विषयमा होला म भवानी म्याम तपाईँबाट जान्न चाहेँ। अघि तपाईँले पनि मनोबल घटेको निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको भन्दै हुनुहुन्थ्यो, सरले पनि विश्वासको सङ्कट छ भनेर भन्दै हुनुहुन्छ। खास विद्रोहपछि निजी क्षेत्रको मनोबल त घटेको छ नै। निजी क्षेत्रमा देखिएको खास सङ्कट भनेको चाहिँ सुरक्षा सङ्कट हो कि आत्मविश्वासको सङ्कट? दुईटै हो। सुरक्षा त मलाई लाग्छ हरेक नेपाली नागरिकले यो चाहिँ महसुस गर्ने कुरा हो होइन, समग्रको लागि नै सुरक्षाका हो। तर लगानी विस्तार गर्ने या आफ्नो लगानी जुन छ त्यसमा चाहिँ उद्योगी व्यवसायको चाहिँ मनोबल घटेकै हो। यसलाई चाहिँ एउटा एकदम अब यसलाई कसरी उकास्न सकिन्छ भन्ने चाहिँ एउटा च्यालेन्जको रूपमा चाहिँ हेर्नुपर्ने छ होइन सरकारले। र अहिलेको सरकारले चाहिँ मेन कुरा गर्नुपर्ने भन्ने नै कसरी मनोबलहरू बढाउने। जस्तो अहिले पनि हामी हेर्दाखेरि जहिले पनि राजनीतिमै हामी हुलिरहेका छौँ होइन। धेरै हामीले चाहिँ विभिन्न कालखण्डहरू देख्यौँ होइन, पञ्चायतबाट प्रजातन्त्रपछि लोकतन्त्र, जनआन्दोलन, अब हामी गणतन्त्र उसमा छौँ। तर पनि खालि राजनीतिक मात्रै कुरा भइरहेछ र व्यवसाय वर्गले चाहिँ अब केही होला, अब अर्को नयाँ संरचना होला, नयाँ सिस्टम होला भन्नलाई त प्रत्येक पटक परिवर्तन हुँदा, जस्तो समीकरण परिवर्तन हुँदा होस्, सरकार परिवर्तन हुँदा होस्, अथवा व्यवस्था परिवर्तन हुँदै हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आउँदा होस्, त्यो आम मान्छेकै लागि भनेर भनियो नि होइन? त्यो त आम मान्छेको लागि र उद्योग व्यवसायको लागि भनियो होइन। त्यस कारणले त्यो बेलामा पनि उद्योग व्यवसायले सिस्टमलाई परिवर्तन गरेर केही हुन्छ कि भनेर ठुलो साथ पनि दिएको थियो। तर अहिले हेर्दाखेरि पनि कस्तो छ भने अर्थ र राजनीति भन्ने कुरा छुटिन सक्दैन होइन। र अहिले पनि एकदमै राजनीतिमै हामी हुलिरहेको जस्तो लाग्छ होइन। अब पार्टी खोल्ने क्रममा पनि हेर्नुहोस् न, दर्जनौँ पार्टी खुलेको छ होइन। तर त्यो चाहिँ सजिलो छ, उद्योग धन्दा खोल्नको लागि गाह्रो छ। भोलि ट्याक्सका कुरा गर, त्यहाँ ल्यान्ड खरिद गर्नु पर्यो होइन, त्यो खोल्नको लागि कति झमेलाहरू छ, इआईको कुराहरू छ होइन। यो सबै कुराले गर्दा पार्टी मात्रै खोलेर अहिले पनि कस्तो लाग्छ भने हामीलाई राजनीतिलाई नै पहिलो प्राथमिकता दिएको र अर्थतन्त्रलाई होइन। किन अर्थतन्त्र बिना त राजनीति हुन सक्दैन, अर्थतन्त्र भएन भने त देश समृद्ध हुन सक्दैन। हामी विश्वमा हेर्दाखेरि पनि अहिलेको जियो पोलिटिक्समा पनि खालि पोलिटिकल कुरा मात्र होइन नि, को इकोनोमिकली पावरफुल हुनसक्छ भन्ने कुरामा नै विश्वको विभिन्न यो समस्याहरू भइरहेको होइन, वारहरू भइरहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि नेपालमा हेर्ने हो भने चाहिँ उद्योग व्यवसायलाई त कुरामा त धेरै कुरा हुन्छ, तपाईँहरूको मनोबल बढाउन यो गरिन्छ, पोलिसी चेन्जका कुराहरू गरिन्छ, धेरै कुराहरू गरिन्छ। तर वास्तविकमा हेर्ने हो भने चाहिँ एकदमै नाजुक अवस्था छ होइन। अघि पूर्व गभर्नरज्यूले भन्नुभयो एउटा त देशभित्र पनि छ र पुँजी पलायन भइरहेको अवस्था पनि छ कि यो चाहिँ मलाई लाग्छ अहिले सेन्ट्रल ब्याङ्कले चाहिँ एउटा एकदमै यसलाई चाहिँ जटिल रूपमा हेर्नुपर्ने अवस्था छ। किनभने हामीले देखिरहेका छौँ एकदमै पुँजी पलायन भइरहेको अवस्था छ कि अहिले होइन। त्यसले गर्दाखेरि अहिले पनि मनोबल चाहिँ हाम्रो खिस्केकै अवस्था छ। तपाईँले भने जस्तै अर्थतन्त्र त्यो दूरी हो, त्यसको वरिपरि अरू व्यवस्थाहरूले चक्कर काट्छन् भनिन्छ। कारण यो खास व्यावसायिक प्रतिष्ठानहरूमा आन्दोलनका क्रममा आक्रमण भयो, खास समाजको धारणा चाहिँ तपाईँहरूले कस्तो पाउनु भएको छ? व्यवसायी उद्योगीहरूलाई हेर्ने आन्दोलनभन्दा अगाडिको, आन्दोलनभन्दा पछाडि तपाईँहरू आफैले पनि छलफल गर्नुहुन्छ होला। एउटा ठुलो विडम्बना चाहिँ कस्तो छ भने उद्योग व्यवसाय भन्ने बित्तिकै नाफा कमाउने को रूपमा हेरिन्छ होइन। यो त नाफामूलक हो, यसले त नाफा कमाउँछ भन्ने कुराले हेरिन्छ। त्यसलाई चाहिँ हामीले चिर्न आवश्यकता छ होइन। आम जनताबाट पनि, ब्युरोक्राट्सबाट पनि र अरू हेर्ने समग्र सरकारबाट पनि यो चाहिँ नाफा कमाउने भनेको नाफा त कमाउनको लागि नै मान्छेले केही त्यहाँ चाहिँ लगानी पनि गर्छ होला होइन। र उद्योग व्यवसाय भनेको सबभन्दा नाजुक अवस्थामा हुन्छ। देशमा आन्दोलन होस्, देशमा कुनै नेचुरल डिजास्टर होस्, जनआन्दोलन होस्, हामीले देखिरहेको छौँ नि सबभन्दा असर पर्ने भनेको चाहिँ उद्योग व्यवसायलाई नै हुन्छ। चाहे त्यो कोभिडमा होस् होइन, उनीहरूले चाहिँ घरबार पनि एउटा चाहिँ ब्याङ्कमा राखेर उद्योग सुरु गरेको हुन्छ र भोलि त्यो तलमाथि हुने बित्तिकै त त्यो उद्योगहरू त खतम हुने बित्तिकै उसको त उद्योग मात्र होइन कि घर परिवार र बच्चाहरू पनि विचलित हुन्छ कि। त्यस कारणले चाहिँ अवश्य नै लगानी गर्छ, 2 पैसा नाफा लिउँ, सरकारलाई ट्याक्स तिरौँ। अब अहिले हेर्दाखेरि पनि 80-85% त सरकारको राजस्व भनेको त हाम्रै उद्योग व्यवसायबाट नै भएको छ। त्यस कारण त्यो नजरियालाई चेन्ज गर्नुपर्छ भन्ने चाहिँ हामी सधैँ कुरा पनि गर्छौँ र त्यसलाई चेन्ज गर्नमा वास्तवमा चाहिँ सरकारले हेर्ने दृष्टिकोण,
ब्युरोक्रेट्सले हेर्ने दृष्टिकोण र आम जनताले हेर्ने दृष्टिकोणलाई चाहिँ चेन्ज गर्न पनि आवश्यकता छ र यहाँले भन्नुभयो कतिको उद्योग यो अहिलेको जेनजी आन्दोलन 24 गते चाहिँ कतिको उद्योगहरू जलेको थियो होइन तर कतिले ल उनीहरूले त के भयो त उद्योग त्यो हेर्ने जुन एउटा दृष्टिकोण हुन्छ नि उनीहरूले त इन्स्योरेन्सबाट पाइहाल्छ नि भन्ने कुराहरू अझ पनि त्यसलाई माइन्डसेटलाई चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता छ किनभने उद्योग व्यवसाय भएन भने देशमा न रोजगारी हुन्छ न सरकारलाई राजस्व हुन्छ होइन न त देश राजनीतिक रूपमा अगाडि बढ्न सक्छ होइन त्यसले गर्दाखेरि यो दृष्टिकोणलाई चेन्ज गर्नुपर्ने चाहिँ आवश्यकता मैले देखेको छु जगदीश सर यो विद्रोहपछि नेपालको विकास आयोजनाहरूमा जस्तो नीतिगत अनिश्चितता बढ्या हो कि अथवा चाहिँ सामान्य अवस्थामा छ बेला बेलामा नयाँ सरकार बनिसकेपछि विगतका राजनीतिक दलका नेताहरू र अहिलेको सरकार सत्ता सञ्चालन गर्नेहरू बिचमा राजनीतिक रूपमा चाहिँ कहिलेकाहीँ त्यो दोहोरी चलिरहेको जस्तो देखिन्छ नीतिगत रूपमा चाहिँ के छ मैले यसलाई दुई तरिकाबाट हेरौँ जस्तो मलाई लागिरहेको छ एउटा चाहिँ अब पोलिसी चेन्जेसहरू जुन गभर्मेन्ट चेन्ज भएपछि हुने कुराहरूको एउटा पाटो छ त्यसमा म आउँला तर त्योभन्दा पनि मलाई के अहिले छलफलको उसमा आउँदा एउटा के लाग्यो भने हामीले एउटा चाहिँ हिस्टोरिकल्ली नै के हेर्नुपर्ने देखियो भने यहाँ हाम्रो डाक्टर साहब पनि यही हुनुहुन्छ हाम्रो भगवानजी पनि प्रत्येक 10-12 वर्षमा आन्दोलनै हुनुपर्ने क्या हो यो कन्ट्रीमा वाट इज दिस के भयो यस्तो हामी के गरिरहेका छौँ गएको 75 वर्ष धन्दै 70-75 वर्षमा प्रत्येक 10-12 वर्षमा आन्दोलन हुनुपर्ने 7 साल 17 साल 27 साल 36 साल 46 साल होइन 52-53 62-63 72 त्यसपछि आएर 82 क्या हो वाट इज इट मान्छे मलाई एउटा के लागेको छ भने असाध्यै ठुलो अब नेसनको लागि हामी सबै बसेर सबै सेक्टर सबै पक्ष राजनीतिक सोसल अब एकाडेमिया पनि कि चाहिँ के हो यो किन यो फेनोमेना रिकर गरिराखेको छ भन्ने महत्त्वपूर्ण छ अब आउनुहोस् यो अहिलेको सन्दर्भमा त्यसैमध्येको एउटा श्रृङ्खला यसलाई भन्दा हुन्छ अनि किन त भने मेरो आफ्नो थ्योरी भन्नुहुन्छ भने के हो भने हाम्रो डेभलपमेन्टको सन्दर्भमा हाम्रो राजनीतिक परिपाटी हाम्रो आर्थिक डेभलपमेन्टका सिस्टमहरू जुन छ अर्थतन्त्र जुन छ त्यो समाजमा भित्र पनि एउटा चिज भइराखेको छैन जस्तो लाग्छ यसको मेसेज त यो भन्ने लाग्छ त्यो के हो भन्दा प्रत्येक 10-12 वर्षमा नयाँ जेनेरेसन इन्टर गर्छ सोसाइटीमा त्यसलाई इन्क्लुड गर्ने हामीसँग व्यवस्था भएन अथवा अलरेडी इस्टाब्लिस सिस्टमले के गर्ने भयो त भन्दा उसलाई इन्क्लुड गर्न नमान्ने भयो उसलाई बाहिर राखिदिने भयो कि बाहिर पठाइदिने भयो एक्सक्लुजन भयो देयरफोर हाम्रो अबको डेभलपमेन्ट चाहे जसरी सुकै फ्रेम गरे पनि एउटा पाटो यो राजनीतिक पाटोलाई एड्रेस गर्नको लागि र यो प्रत्येक 10-12 वर्षमा हुने पिरियड्सलाई एड्रेस गर्ने भनेको यो कन्सेप्ट जसलाई हामीले समावेशिता अथवा इन्क्लुजन चाहे जो जेनेरेसनल होस् चाहे अर्को कुनै होस् त्यो कुरालाई असाध्यै सिरियस लिनुपर्छ जस्तो मलाई लाग्छ त्यो भन्दाखेरि के हो भने यो जेनजी आन्दोलन के हो भनेर मलाई सोध्यो भने अझै एनालिसिस पुगेको छैन आफ्ना ओपिनियन हामीले बनाएका छौँ घरमा बसेर टिभी हेर्दाखेरि मिडियाले जे कुरा भन्यो सायद त्यही 2-4 हेरियो होला अथवा कसैसँग इन्टरभ्यू भयो होला घरमा मतलब फेरि पनि एउटा कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङ के हो त भन्ने चाहिँ भएको छैन र मलाई के लाग्छ भन्दा अब हामीले प्लान गर्दाखेरि एउटा ठुलो प्रश्न सोध्ने के हो भने पैसा भइराख्ने देशमा मान्छे चाहिँ नहुने ठिक छ काम गर्नलाई पनि नहुने कन्जम्सनलाई पनि नहुने पैसा चाहिँ भइराख्ने यस्तो किसिमको परिवेशमा कस्तो डेभलपमेन्ट गर्नुपर्ने हो त भनेर पो डिबेट गर्नुपर्ने हो जस्तो मलाई लाग्यो आखिर पैसा त छ त्यसो भए अहिलेको मुख्य समस्या भने चाहिँ खास राज्यको क्षमता हो कि राजनीतिक स्थिरता यसो अहिलेको अब इमिडिएट अहिले हेर्दा त राजनीतिक स्थिरताकै कुरा भइ नै हाल्यो अब कुन ड्युरेसनमा हेर्ने भन्ने कुरा हो तर यो मैले अघि ब्याक गएर कुरा गर्दाखेरि आखिर जति बेला हामीले भन्नुहोस् न ओपन गऱ्यौँ भने इकोनोमिक सिस्टमलाई त्यो मेजर टर्निङ पोइन्ट थियो नि त त्यो त 48 साल वरिपरि हामीले जे नीतिगत कुराहरू ब्रेक गऱ्यौँ त्यसले एउटा लेभलमा हामीलाई पुस गरे हो भनेपछि मेरो अबको प्रश्न के हो भन्दा आफ्टर अबाउट 30 इयर्स 30 वर्ष जति पछि अहिले यो आन्दोलनपछि हामीले के टर्निङ पोइन्ट हो त अब हामीले के कुरालाई हामीले प्राथमिकता दिएर जाने
लिबरल त भन्यौँ हामीले, ओपन पनि भन्यौँ हामीले होइन। तर के हो त यो रेभोल्युसनलाई पुस गर्ने भन्दा एउटा टर्मिनोलोजी चाहिँ मलाई मनपर्छ, अब यसलाई फर्दर स्टडी गर्नु। त्यो के हो भने टेक्नोलोजिकल रेभोल्युसन है, त्यसमा नि इन्फर्मेसन टेक्नोलोजीको रेभोल्युसन हो। यो अस्तिको आन्दोलन मलाई के भन्न मन लाग्छ, आन्दोलन मात्रै भन्न छोडिदिएको छु मैले अहिले। मैले के भनेको छु भने यो क्रान्ति थियो भन्छु। त्यो कम्प्लिट भएको छ कि छैन मलाई थाहा छैन, तर हो के भन्दा यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीको कारणले भएको छ। अब त्यसको पछाडि विभिन्न मोटिभ्सहरू होला ठाउँ। तर त्यसैले अबको हाम्रो प्लानिङ, अबको हाम्रो भन्दा पोलिटिकल्ली पनि स्टेबिलिटीको लागि निश्चित रूपमा अब इकोनोमीलाई हामीले स्टेबलाइज नगरिकन हुँदैन। तर त्योभन्दा पनि यो अहिले भएका घटनाहरू, खास गरेर लेटेस्ट घटना अझै राम्रोसँग बुझेर हामीले चाहिँ नि पोलिसीहरू बनाउनु परिन्छ। र त्यसमा अहिले प्रयोगमा आइराखेको शब्द अवधारणा जसलाई चाहिँ राम्रैसँग हामीले बुझ्ने र त्यसलाई चाहिँ एउटा ट्रान्सलेट गर्ने कार्यक्रमहरूमा, पोलिसीमा, जसले गर्दा यो एक्सक्लुजन अथवा इन्क्लुजनको आवश्यकता धेरै महसुस नहोस्, इन्क्लुडेड छौँ है भन्ने महसुस गर्नुपर्ने भयो भन्ने मलाई लाग्छ। त्यसमा इन्क्लुसनरी पाटोमा हामीले चाहिँ बढी ध्यान दिनुपर्ने हो कि अहिले चाहिँ जेनेरेसनल मात्र देखिया छ, जेनजी भनिदिएका छौँ हामीले, यो भनेका छौँ। तर मलाई के छ समग्रमा यो इन्क्लुजन पाटोमा हामी सिरियस हुन जरुरी छ जस्तो मलाई लाग्छ है। अघि लगानीकर्ताको मनोबलका विषयमा कुरा गर्दै थियौँ तिलक सर। समग्र ब्याङ्किङ प्रणालीकै कुरा गऱ्यो भने आम नागरिकको मनोबल, लगानीकर्ताको मनोबल होला, कर्जा प्रवाह, वित्तीय स्थिरताको समग्र अवस्था होला। यद्यपि त्यो विद्रोह अगाडि पनि नेपालको अर्थतन्त्र लरबरिएकै अवस्थामा थियो। त्यो कति लरबरियो, त्यो पछिल्लो अवस्था र अघिल्लो अवस्थाको तुलना गऱ्यो भने कति खराब भएको हो खास अहिले चाहिँ? होइन, अब यो देशमा बहुदलको पुनर्स्थापना पछि अर्थतन्त्रले केही लय पकड्न थालेको हो कि भन्ने जस्तो देखिएको थियो। 1-2 वर्ष 7% को आर्थिक वृद्धि दर पनि हासिल भएको हो, तर त्यसले निरन्तरता पाउन सकेन। राजनीतिले नै अल्मल्याइदियो। त्यसैले मुख्य दोषी चाहिँ यो देशको गलत राजनीति र त्यो राजनीतिका सञ्चालकहरू हुन् जस्तो लाग्छ मलाई। अब त्यो बेलामा नेताहरू पनि हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई जस्ता व्यक्ति हुनुहुन्थ्यो, गणेशमानजी हुनुहुन्थ्यो, त्यसपछि गिरिजाबाबु पनि रहनुभयो। उहाँहरूभन्दा त धेरै लामै समय सत्तामा होइन। अब त्यो लयले निरन्तरता पाएको भए हाम्रो देशले आर्थिक रूपले चाहिँ काचुली फेरिसक्थ्यो होला, तर त्यो अडेन, सत्ता स्वार्थले बिगाडिदियो त्यसलाई। राजनीतिक अस्थिरता नै सबभन्दा ठुलो दोषी हो। र म त भन्छु यदा कदा चाहिँ भनौँ न पानी समयमा पर्यो, आकाशबाट भन्यो भने बाली नाली राम्रो भएर घाँस उत्पादन राम्रो हुने, भएन भने नहुने जस्तो नै स्थिति हो। त्यसले कुनै बेलामा अब भूकम्प आएको सालको अर्को वर्षमा हेर्ने हो भने त्यस्तै अब प्राकृतिक प्रकोपले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो परेर अर्थतन्त्र सङ्कुचनमा पनि गएको हुन्छ होइन। कहिले चाहिँ बालीनाली राम्रो भयो, सबै राम्रो हुँदाखेरि अब 6-7% को आर्थिक वृद्धि दर पनि बिचबिचमा इन्टरमिडिएन्टली नभएको होइन बिचबिचमा। तर यो हाम्रा एफर्ट्सले हामीले यसो गरेर यस्तो भएको हो भन्न चाहिँ सक्ने स्थिति शासकहरूमा छैन। यो एक प्रकारको राम्रो भयो भने विन्डफल हो। यो शासकहरूले आशा त देखाए नि है, जस्तो विन्डफल हो। 48 पछिको कुरा गर्ने हो भने तपाईँले गिरिजाप्रसाद कोइरालाको विषय उठान गर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ युरोपेली मापदण्डको नेपाल बनाउँछु भनेर सपना देखाउनु भयो। 62-63 पछि प्रचण्ड आए, सिङ्गापुर स्विजरल्यान्डको सपना देखाए, त्यसपछि केपी ओलीले सुखी नेपाली समृद्ध नेपालको सपना देखाए। राजनीतिमा पछि आउनेहरूले पनि राजनीतिको व्याकरण सुधारेर देशलाई अगाडि बढाउँछौँ भनेर सपना देखाउनु त छोडेनन् नि होइन। हो, सपना त देखाइरहेको हो। गिरिजाबाबुले पनि देखाउनु भयो, कोसिस गर्नुभयो कि कति गर्नुभयो, लागू गर्न सक्नु भएन, के भयो कसो भयो। आफ्नै पार्टीभित्रको झगडा, देशको चाहिँ तरल राजनीतिक स्थितिले गर्दा के कसो भयो सबैले बुझेकै छन् होइन। त्यो हुनै सकेको छैन। त्यसैले म तपाईँलाई अघि पनि भने नि, मुख्य दोषी चाहिँ यो राज्यका सञ्चालकहरू हुन्
र यो देशको चाहिँ राजनीति नै अस्थिर राजनीति नै हो। यसले अब राजनीति र अर्थतन्त्र त दे आर ग्लुड टुगेदर, इन्टरट्वाइनिङ छ। अब हामी साधारण व्यक्तिले कहिलेकाहीँ बोल्दा लेख्दा आर्टिकल पनि अब हामी अर्थशास्त्र अलिअलि जानेका भन्नेहरू किन यताउता भन्दाखेरि आर्टिकल सिद्ध्याएर हेर्दाखेरि चाहिँ 40% जति राजनीति घुसिया हुन्छ। अब अहिले पनि तपाईँसँग कुरा गर्दा आइहाल्यो होइन। अब त्यस्तो हुन्छ, राजनीति नसप्रेर चाहिँ अर्थतन्त्र चाहिँ सप्रिनै सक्दैन। राजनीति सपार्ने काम यस देशका सञ्चालकहरू नेताहरूले गरेनन्। जस्तै अहिले त सबैले कसैले श्री 3 पनि भन्छन्, ओलीजी, देउवाजी, प्रचण्ड, उहाँहरूले नै घुमिफिरी शासन चलाइराखेको त हो नि होइन। अब अहिले नै जाउँ न, केही महिना अगाडि मात्र 1.5 वर्ष जति पनि भएको छ कि छैन, देउवाजी उहाँको दम्पति पढे लेखेकी काङ्ग्रेस नेत्री आरजु राणा देउवासँग ओलीजीको घर पुग्नुभयो राति, अनि सत्ता परिवर्तन भयो। के को लागि त? संविधानमा संशोधन गरिने र आर्थिक चाहिँ स्थितिमा व्यापक सुधार ल्याउनको लागि हामीले यो गरे आउँ भन्नुभयो उहाँहरूले। तर यी दुईटा क्षेत्रमा उहाँहरूले प्रचण्डलाई कुर्सीबाट हटाइसकेपछि देउवाजी र ओलीजीले मतलब ओलीजीकै प्रधानमन्त्रीत्वमा शासन चलाउन थालिसकेपछि यी दुईटा कुराहरू संविधानमा संशोधन गर्छौँ र आर्थिक स्थितिमा हामी व्यापक सुधार गर्छौँ भन्नुभयो हो। आम जनताले बुझ्यो। त्यसमा तपाईँहरूले एउटा नट इभन एउटा सानो पनि केही सकारात्मक परिवर्तन भएको देख्नुभयो त? यी कारणहरूले गर्दा नै मान्छेमा चाहिँ चरम निराशा, आक्रोश, घृणा सञ्चालकहरूप्रति उत्पन्न भएको हो। यसकै फलस्वरूप उहाँले पनि भन्नुभयो जेनजी जुन आन्दोलन क्रान्ति नै भन्न मिल्छ होला। अझ डाक्टर पोखरेलले त त्यही खालको चाहिँ अलिकति भन्न खोज्नुभयो जस्तो लाग्छ। यसको पुरा चाहिँ छानबिन भएर यसको चाहिँ विश्लेषण हुन अझ बाँकी नै छ। यो आक्रोशको परिणाम हो। अब कसैले हामीले थाहा पाएन, सरकार चलाएर बस्ने, सरकारका सबै संयन्त्र आफ्नो कब्जामा हुने, अनि यसो होला भन्ने हामीलाई केही थाहै भएन भन्न चाहिँ मिल्छ। कति निरीहता हो त? तर यदि त्यस्तो निरीहतामा चाहिँ हामी बस्नु परेको छ, सरकार सञ्चालकहरू बस्नु पर्यो भने त्यहाँ किन बसिरहने? यस्तै कारणले हामी बाह्य शक्ति, बाह्य कारक तत्त्वहरू देख्छौँ अहिलेको स्थितिको चाहिँ जडामा, मूल कारण यिनीहरू देख्छौँ भने पनि यो फर्टाइल ग्राउन्ड अर्काको हस्तक्षेपको लागि त हामी भित्रका शासकहरूले, नेपाली शासकहरूले नै तयार गरिदिया होइनन् र? त्यही त, शासकहरूले विगतदेखि नै काम नगर्दा जसरी अर्थतन्त्र अगाडि बढ्नु पर्थ्यो त्यसरी बढ्न सकेन, लरबरिएकै अवस्थामा रह्यो। अहिलेको यो विद्रोहको आघात भनौँ अथवा त्यसको शोकले झन् त्यसमाथि असर गर्ने होला। यसले दीर्घकालीन रूपमा मौद्रिक प्रणालीलाई कस्तो असर गर्छ? मौद्रिक नीति भनेपछि यसो यो एउटा कुरा हामीले सबैले बुझ्नुपर्छ केशवजी। के भनेपछि हाम्रो मौद्रिक नीति चाहिँ त्यति स्वतन्त्र र हामीले चाहे अनुसार हामीले जे जसो पनि गर्न सक्ने खालको छैन। हाम्रो निर्भरता छ खाना पिउना होइन, सागपात सब्जीदेखि आटाको लागि जस्तो निर्भरता छ, त्यस्तै निर्भरता बाह्य निर्भरता छ। बाह्यलाई नहेरेर, खास गरी भारतको स्थिति नहेरेर यहाँ हामी स्वतन्त्र किसिमले मौद्रिक नीति चाहिँ तर्जुमा र त्यसलाई कार्यान्वयन गर्न सक्दैनौँ। एउटा त तपाईँ हामी सबैले बुझेकै कुरा हो, हाम्रो चाहिँ मुद्रा भारतीय मुद्रासँग पेग छ नि, 1 भारतीय बराबर 1.60 नेपाली होइन, त्यो छ। र हाम्रो यो खुला बजार छ। जस्तै तपाईँको चाहिँ के हुन्छ भने म साधारण किसिमले एउटा कुरा बुझाउन चाहन्छु, राख्न चाहन्छु। हाम्रो देशमा बम्पर क्रप हुनसक्छ ठुलो, हामी कहाँ चाहिँ धान उत्पादन बढेर, गहुँ उत्पादन बढेर प्रशस्त चाहिँ अनाज हाम्रो देशमा उत्पादन भएको बेलामा पनि हामी कहाँ अनिकाल पर्न सक्छ। त्यो के हो भने बोर्डर पारी अथवा भारतको चाहिँ उतापट्टि हाम्रो भन्दा 2 रुपियाँ केजी बढी खाद्यान्नको मूल्य तोकिदियो भने हाम्रो गहुँ चामल सबै ट्रकमा जान नसके पनि, गाडामा जान नसके पनि हेड लोड टाउकोमा बोकेर गइदिन्छ। त्यसैले कि यी कुराहरूलाई एकदम अब त्यसैले अघि मैले भने नि पुँजी पलायन पनि त्यस्तै हो। पुँजी पलायन हुनु त अझ कति छ। एउटा
क्लिक अफ अ बटनमा चाहिँ कहाँबाट कहाँ करोडौँ अरबौँ पुग्छन् होइन। त्यसैले पुँजी पलायन पनि त्यस्तै किसिमले हुन सक्छ। त्यसैले भन्दाखेरि हामीले स्थितिलाई अनुगमन गरेर आन्तरिक स्थिति के छ र बाह्य स्थिति के छ त्यसलाई हेरेर त्यही अनुसार वित्तीय र मौद्रिक नीतिहरू तर्जुमा गर्न सक्नुपर्छ। हाम्रो क्यापिटल फ्लाइट हुने हो। अहिलेको के छ भने अघि मैले यहाँ निवेदन गरेँ कि ब्याङ्कले ऋण प्रवाह गर्न सकेका छैन किनभने ऋणको लागि मागै छैन होइन। उनीहरूसँग थुप्रो पैसा छ। अब त्यो स्थितिमा उनीहरूले निक्षेपकर्तासँग निक्षेप लिन सक्दैनन्। तपाईँ हामी निक्षेप राख्न जाँदाखेरि सकेसम्म नआओस् भन्ने हुन्छ। आए पनि अब चाहिँ 2% 3% आइसक्यो। धन्य हो कि अहिले इन्फ्लेसन जुन मुद्रास्फीति त्यो पनि माथि छैन। नत्र तपाईँको 8-9 इन्फ्लेसन भएको बेलामा भयो भने अहिले तपाईँको 3% 2% तपाईँको डिपोजिटमा अर्न गरे भने त्यो त नेगेटिभ इन्ट्रेस्ट हुन्थ्यो तपाईँलाई। इन्फ्लेसनले अब है जुन देखाइएको छ त्यो त्यति माथि गइसकेको छैन अहिले। त्यसैले यो स्थितिमा समग्रमा चाहिँ हेरिनुपर्छ बजारको अनुगमन गर्दै अनि हामीले आफ्नो आन्तरिक र बाह्य जगतको पनि स्थिति हेरेर त्यही अनुसार चाहिँ तर्जुमा गर्दै नीतिहरू हामीले चाहिँ कार्यान्वयनमा सशक्त रूपले अगाडि बढ्न सक्नुपर्छ। अब अहिले चाहिँ नीतिहरू त कार्यान्वयन योग्य हुनै पर्यो। त्यसमाथि एउटा चाहिँ यो जुन विश्वासको अभाव ट्रस्ट डेफिसिट भनौँ न होइन अब क्राइसिस अफ कन्फिडेन्स जे भनौँ यसको अभाव छ। यसको लागि एउटा बलियो सरकार बलियो निकायहरू हामी छौँ। अब सरकार बलियो हुनुपर्ने हो। अहिले सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको महिला हुनुहुन्छ। कानुन सबै बुझेको। उहाँले त्यस्तो घुसुस पनि धेरै खाएको यस्तो खाएको यति अरब कमाएको यति करोड खाएको भन्ने केही सुनिँदैन। उहाँले त निडर भएर चाहिँ काम अगाडि बढाउन सक्नुपर्ने हो। दण्डित हुनुपर्नेलाई दण्ड गर्ने पुरस्कृत हुनुपर्नेलाई पुरस्कृत पनि गर्नुपर्ने बेला हो। दिस इज हाउ यु क्रिएट कन्फिडेन्स अमङ पिपुल। अनि बन्द व्यापार गर्नेहरूलाई पनि धन्दा मान्नु पर्दैन। यति सस्तोमा पुँजी उपलब्ध छ यसरी तपाईँ बढ्नुहोस् र तपाईँले काम गर्दाखेरि तपाईँलाई आएका चाहिँ बाधा व्यवधान यसरी भयो भने हामीलाई उ गर्नुहोस् हामी छौँ भनेर त्यसरी खरो उत्रनु पर्यो। अब यो त यस्तो स्थिति होला भन्ने चाहिँ म चाहिँ ठान्दिनँ। आइएम सरी मैले चाहिँ किनभने अब सबैको ध्यान चुनाव। मलाई त कहिलेकाहीँ केशवजी म अचम्मित हुन्छु यहाँ त 10 वर्षदेखि चुनाव भएको थिएन। त्यसैले एउटा सक्षम सोझो इमान्दार चाहिँ कानुनको पनि ज्ञाता एउटा महिलालाई ल्याएर प्रधानमन्त्री बनाएर लौन यति चुनाव गरिदिनु पर्यो 12 वर्ष भइसक्यो चुनाव भएको थिएन यो देशमा भन्ने स्थितिको लागि पो यो सरकार भए हो कि जस्तो लाग्छ। कसरी अब तपाईँको चाहिँ अरू अगाडि बढ्छ त? अर्थतन्त्रले सकारात्मक चाहिँ गति लिने म छाँटै देख्दिनँ। तथ्याङ्कबाट बोलौँ न होइन। हामीले के छ तपाईँ हामी सबै पुँजीगत खर्चको कुरा गर्छौँ होइन डाक्टर साहब। पुँजीगत खर्च विगतदेखि नै कम हो। तर अहिले चाहिँ हामी हेर्ने अहिले केही लक्षण देखिएला कि भन्ने हो भने पोहोरका 4 महिना र यो 4 महिनाको तपाईँ चाहिँ तथ्याङ्कलाई दाँजेर हेर्नुहोस् न। पोहोरको चाहिँ 4 महिनाको पुँजीगत खर्च हेर्ने हो भने यो आर्थिक वर्षको 4 महिनाको पुँजीगत खर्च 28% भन्दा बढीले कम छ हेर्नुहोस्। अब त्यस्तै राजस्व सङ्कलनमा पनि हामीलाई कठिनाइ छ। आर्थिक वृद्धि दर त 2% भन्दा तल जाने देखिसकेका छ होइन। भनेपछि अझ अब सबैको ध्यान त्यो हुने हो कि होइन चुनावमा। अब कर्मचारीदेखि राजनीतिज्ञहरू त अब तछाड मछाड गाली गलौचमा लागिसके होइन। अब कर्मचारीले पनि चुनाव गराउनुपर्छ भनेर लाग्नै पर्यो। अब यो सानोतिनो चाहिँ यो सरकार भइरहेछ सानो आकारको भए पनि। अब रामेश्वरजी पनि अब अरू बिचारा ज्ञानगुण सबै जान्ने भएका अनुभवी पनि हुन्। उहाँले पनि अब चाहिँ अब कहाँ अब मैले अहिले अर्थतन्त्रलाई के गर्न सक्ने हो र भनेर उहाँ पनि चुनावतिर मात्र लाग्नु होला कि भन्ने पो डर छ त। अर्थतन्त्रतर्फ ध्यान जानेवाला छैन जसको चाहिँ प्रमाण यो चालु आर्थिक वर्षको 4 महिनामा उपलब्ध तथ्याङ्कहरूले मनज्ञ देखाइसकेका छन्। म तपाईँका फर्कन्छु भवानी म्याडम। यो राजनीतिक विद्रोह हुँदा चाहिँ गगनभेदी नारा लाइन्छ क्या। विगतदेखि अहिलेसम्म त्यस्तै देखियो। तर ती सपना मात्रै भए भन्छन् आम नागरिकहरू चाहिँ।
अहिले पनि विद्रोहमा निजी संरचनाहरू निशानामा परे। खास नेपालमा प्राइभेट प्रोपर्टीको सुरक्षाको जोखिम चाहिँ कुन हदसम्म पुग्या हो भन्ने लाग्छ निजी क्षेत्रका प्रतिनिधिहरू तपाईहरु जस्ता व्यवसायहरूलाई चाहिँ? मैले अघि पनि भनिसकेँ हैन, अहिलेको अवस्था भनेको एकदमै गम्भीर अवस्था छ कि जति मान्छेले हेर्दाखेरि के भइराछ कि भन्ने सोचे तापनि अहिलेको अवस्था, चाहे त्यो राजनीतिक अवस्था होस्, चाहे त्यो अब आम जनताकै कुरा गरौँ या आर्थिक अवस्था हेर्दाखेरि चाहिँ मैले अलिकति प्रश्न जान्न खोजेको चाहिँ खास गरी उद्यमीहरू त्यो पर्खर हेरेको अवस्थामा हो अथवा चाहिँ नेपाल बाहिर निस्कनुपर्छ भन्ने मानसिकतामा पुग्यो? पर्खर हेर भन्ने अवस्था त धेरै अगाडि देखिन्थ्यो हैन, र आक्रोश चाहिँ जुन एउटा थियो नि, आक्रोश चाहिँ यसमा एकदमै उम्रिरहेको थियो हैन, उद्योग व्यवसायदेखि लिएर जनतामा पनि। र त्यसको लागि नै पहिलाको यो भन्दा जेनजी आन्दोलन भन्दा अगाडिको सरकार त ठुला दलहरू मिलेर एउटा अघि पूर्व गभर्नरज्यूले भन्नुभयो हैन संविधानका कुरा, एउटा चाहिँ ल अब भनेको चाहिँ आर्थिक हामीले चाहिँ राजनीतिक होइन कि आर्थिक समृद्धको लागि मात्रै हामी अगाडि बढ्छौँ भन्ने जुन लिएर चाहिँ सरकार बन्यो र त्यसबाट त खासै केही देखिएन नि त। त्यो आक्रोशलाई नै त्यो एकदमै उम्लिँदा नै यो जेनजी मुभमेन्ट भयो। अघि हाम्रो डाक्टर पोखरेलज्यूले पनि भनिसक्नुभयो, त्यसमा जेनेरेसन इन्क्लुसन हामीले गर्न सकेनौँ कि इन्क्लुड, या चाहिँ अरू इन्क्लुसनको कुराहरू गर्न सकेनौँ कि जे जता भए पनि आखिर पढ्ने भनेको उद्योग व्यवसायलाई नै हो। त्यस कारणले अहिले लामो समयदेखि हेर्दाखेरि पनि हामी अब त राजनीतिक एउटा स्ट्रङ स्थिर सरकार आउँछ, त्यो स्थिर सरकार आएपछि हाम्रो चाहिँ यो आर्थिक क्रान्तिका मात्रै कुरा हुन्छन्, चाहे त्यो यो कि गभर्नमेन्ट अफिसमा होस् या चाहिँ सरकारमा होस् या क्याबिनेटमा होस् या सांसदभित्र पनि खालि आर्थिक कुराहरू कसरी अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउने हुन्छ भनेर हामी पर्खिँदा आज यहाँसम्म अलिकति हुन त प्रजातन्त्र आएपछि केही खुला अर्थतन्त्रको चाहिँ लिएर आएको थियो र केही निजी क्षेत्रहरू चाहिँ फस्टाएको अवस्था थियो। तर त्यो सुखद मोमेन्ट चाहिँ हामीले धेरै लामोसम्म चाहिँ हामीले चाहिँ उपयोग गर्न सकेनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि पर्खर हेरेको अवस्था छ। अघि मैले भने एफडिआई झन्डै हाम्रो 70% घटेको छ यो 4-5 वर्षमा होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आन्तरिक या बाहिरबाट आउनेको पनि प्लिज वेट एन्ड सी भन्ने नै अवस्था रहेको चाहिँ छ कि अहिले। अब त्यसो भन्दै गर्दा उसो भए उद्योगीहरू व्यवसायहरूको मुख्य डर चाहिँ राजनीतिक सुरक्षा कि सरकारी नियमन? होइन, एउटा त सुरक्षाको पनि हो, सुरक्षाको प्रतिबद्धता हुनुपर्छ, आत्मबल बढ्नुपर्छ र अब भनेको चाहिँ साँच्चीकै हामी आर्थिक एजेन्डाको साथ अगाडि बढ्छौँ भन्ने, किन स्थिर सरकार आएर हामीलाई पुग्दैन, अब चेन्ज हुनु पर्यो कि सरकारमा। त्यसकारणले स्थिर सरकार भन्थ्यौँ पहिला, मलाई लाग्छ यो नारा हामीले छोड्नु पर्यो। अब सरकार आएको जसले चाहिँ आर्थिक एजेन्डालाई मात्रै अगाडि बढाउँछ भन्ने किसिममा चाहिँ अगाडि बढ्नुपर्छ। हामीहरू रिसोर्सेसका कुरा गर्छौँ, हेर्नुहोस् न नेपालमा अघि मात्रै कुरा भयो होइन, कोही आउँछ स्विजरल्यान्डको सपना देखाउँछ, कोही आउँछ सिङ्गापुरको सपना देखाउँछ, त्यो सपना हामीले हेर्नै पर्दैन। हाम्रो देशमा नै छ नि यति रिसोर्सेसहरू, हामी केमा कमी छ हेर्नुहोस् न। हाम्रो हाई भ्याल्यु क्रप त्यतिकै छ, पर्यटन त्यतिकै छ, हाम्रो जलस्रोत त अब 4000 मेगावाट, हाम्रो यो 10 वर्षमा 25,000 बनाउने भन्ने भइरहेछ होइन। त्यस कारण हाम्रो कमी त छैन। आइटी सेक्टर त्यतिकै अहिले एकदमै जल्दो बल्दो अवस्थामा छ होइन। इनफ्याक्ट आइटी सेक्टरमा यति युवाहरू छ कि उनीहरूले यहाँ बसेर अमेरिकासम्म पनि उनीहरूले काम नेपाललाई एउटा ट्रस्टको लागि एउटा चाहिँ अब चिप लेबर होला दिइरहेको हुन्छ। त्यस कारण हामी त्यहाँ रिसोर्सेसहरूको पनि कमी छैन, तर त्यसलाई उपयोग गर्नु पर्यो नि त। त्यसको लागि नीति राम्रो हुनु पर्यो, नीति कार्यान्वयन हुनु पर्यो, र नीति मात्रै राम्रो भएर पनि पुग्दैन नि त, नियत पनि राम्रो हुनु पर्यो। त्यहाँ नेतृत्व गर्ने को छ त, उसले पनि होइन यो नीति चाहिँ राम्रो छ यसले विकास गर्छ भन्ने कुराले त्यो नियतले हेर्नु पर्यो कि। त्यसकारण इन्स्टिट्युसनमा खराब छ भने त्यसलाई चेन्जेस ल्याउनु पर्यो कि होइन, व्यक्तिमा आचरणमा केही सुधार ल्याउनु पर्यो भने त्यो सुधार ल्याउनु पर्यो। अब जेएनजीले उठाएका माग, भ्रष्टाचारका कुरा, सुशासनका कुरा त हामीले बोलेर मात्र त हुँदैन नि त, त्यसको लागि त स्टेप बाई स्टेप जानु पर्यो नि त। सुशासन त त्यस्तै आउँदैन, सुशासनका लागि पनि हामीले त्यहाँ भित्र भएका रिफर्म गर्नु पर्यो नि। त्यहाँ ब्युरोक्रेसीमा रिफर्म गर्न सकिन्छ कि व्यक्तिगत आचरणमा रिफर्म इन्स्टिट्युसनमा गर्न सकिन्छ, इभन उद्योग व्यवसायको तर्फबाट पनि म भन्छु त्यहाँ पनि रिफर्मको आवश्यकता छ होइन। त्यसै गरेर भ्रष्टाचारमा पनि हामीले त्यो कुरालाई हेर्नुपर्ने आवश्यकता देखिएको छ। अब भनेको चाहिँ हामी सबै सेक्टर्सहरू पब्लिक प्राइभेट सेक्टर सरकारको सेक्टर बसेर चाहिँ हामीले अब सोच्नु पर्यो र एकदमै एउटा निर्णय लिनुपर्ने आवश्यकता छ। नभए चाहिँ अझ
वर्ल्ड ब्याङ्कले त देखाइसकेको छ अब 2.1 को मात्रै ग्रोथ हुन्छ भनेर हैन डुइङ बिजनेसका उनीहरूले रेकमेन्डेसन्सहरू दिइसकेको छ हैन क्यापिटल एक्सपेन्डिचर्सहरू अघि सुनिहाल्नु भयो खालि अस्ति र लास्ट 4 मन्थ्स र अहिले 28% मात्रै भएको छ त्यतिकै छन् जति क्यापिटल एक्सपेन्डिचरहरू बजारमा जान सक्छ त्यति नै अर्थतन्त्र मोबिलाइज हुन्छ त्यति नै क्याश चाहिँ हामीले चाहिँ बजारमा हुन्छ के त्यस्ता कुराहरूलाई चाहिँ अब भनेको चाहिँ बसेर राजनीतिक छँदैछ चुनावमा हामी जान्छौँ हैन त्यो एउटा बाटो होला हामीले त पहिला विगतका दिनमा पनि त निर्वाचन देखेको हौं भाग पनि लिएका हौं त्यसले त समाधान आएको छैन नि त अर्थतन्त्रमा देशमा देश समृद्ध बनाएको छैन त्यसकारणले अब भनेको चाहिँ एकदमै विश्लेषण गरेर सबै सेक्टर्सहरू बसेर सर्वपक्ष बसेर चाहिँ हामीले यसका समाधानका पक्ष चाहिँ सोचेनौं भने चाहिँ भोलिका दिनमा चाहिँ धेरै नै अप्ठ्यारो पर्ने चाहिँ हामीले चाहिँ देखेका छौं जगदीश सर यो विद्रोहपछि नयाँ सरकार बन्यो निर्वाचनको घोषणा गरिएको छ खास गरी निर्वाचनलाई त्यो अवस्थापछि उत्पन्न राजनीतिक र संवैधानिक सङ्कटको निकास मानिएको छ त्यो सङ्कटको समाधान त खोज्न थालियो यो आर्थिक सङ्कटमा सरकारको रेस्पोन्स चाहिँ अहिलेको सन्दर्भमा कतिको पर्याप्त छ आर्थिक सङ्कटको सन्दर्भमा अघि सबैजसो दलहरू निर्वाचन केन्द्रित भयो जुन राजनीतिक संवैधानिक सङ्कटको त खोजी गरियो गरिहाल्यो हैन भवानीले अघि उठाएकोमा एउटा शब्द चाहिँ हामीले एकदम मन्त्रको रूपमा लिनुपर्ने छ यो जेनजीको मुभमेन्ट भन्नुहोस् क्रान्ति भन्नुहोस् अथवा त्यो 23 र 24 को वाट एभर ह्यापन त्यो के हो भने रिफर्मको एजेन्डा हैन रिफर्मको एजेन्डा जुन छ नि यो कस्तो हुने भयो भने रिफर्म गर्ने बाटो हामीहरू हच्क्यौँ फेरि पनि ब्याक टु 90s तिर जे गरियो पछि चाहिँ रिफर्म भनेपछि गर्छौँ भनेर भन्ने तर नगर्ने को परिणामहरू यी सबै देखिन्छन् हामीले अहिलेको जुन नमिलेका कुराहरू अनेक देखिया छ कतै अगाडि बढे जस्तो पनि देखिने कतै चाहिँ ठ्याक्कै पछाडि त्यसैले सबभन्दा ठुलो कुरो फेरि पनि त्यही 23 गतेको जेनजीको आन्दोलनको नम्बर 1 एजेन्डा भनेको रिफर्म हो गभर्नेन्समा रिफर्म हो त्यो भनेको करप्सनको विरुद्धमा ब्याड गभर्नेन्सको विरुद्धमा त्यो भनेको त्यसैले इकोनोमीलाई पनि असर गरिराखेको छ त्यसैले करप्सन इन्हान्स गरेर चाहिँ एन्ड देयरफोर भने हो यदि त्यसो हो भने अहिलेको आन्दोलन पछिको अब बन्ने पार्टीजहरू यहाँ कस्तो भने 150 कति पार्टीहरू भइसके जो पनि अब कस्तो भने अघि भवानीजीले भने चाहिँ उद्योग खोल्न भन्दा पार्टी खोल्न सजिलो भने जस्तो जाँदै पार्टी खोल्नु यसो कहाँनिर हो भने पार्टी खोलेर गर्नुहुन्छ के हो एजेन्डा तपाईँको मान्छे अब आउनेमा के भने रिफर्मको एजेन्डालाई एकदमै बुझेर अगाडि जानुपर्छ त्यसको स्टार्टिङ नै कहाँ हुन्छ संविधानमा हुन्छ कि हाम्रो सबभन्दा ठुलो कमजोरी के भन्छ 47 सालको संविधान पनि हामीले एक पटक पनि रिफर्म गर्नलाई त्यसलाई एमेन्ड गर्नलाई प्रस्तावै नलैकन फाल्दियौँ बुझ्नुभयो योभन्दा अगाडिको संविधान पनि हामीले एउटा पनि के अरे संविधान संशोधनको प्रस्तावै नलैकन त्यसलाई फाल्दियौँ हैन अब अहिले पनि करिब त्यही अवस्थामा छ मान्छे हाम्रो प्रब्लम के हो भन्दा एक पटक सत्तामा गएर बसेपछि अथवा जो रुल गरिराखेको छ उसले के रिस्क नलिने भन्दा त्यो मेन कन्ट्र्याक्ट डकुमेन्ट भन्छौँ क्या हामी संविधानलाई हैन तर नागरिक र राज्य बीचको कन्ट्र्याक्ट भने त्यही हो त्यहाँ गर्नुपर्ने संशोधन आवश्यकता अनुसार हामीले नगरेको परिणाम के हुन्छ एभ्री टाइम हामी फालिदिन्छौँ र त्यही कुरो आर्थिक क्षेत्रमा र यता सुशासनको पट्टि पनि र कतिपय सोसल सेक्टरमा पनि र आर्थिक क्षेत्रमा हामीले पोलिटिकल क्षेत्रमा गर्नुपर्ने रिफर्म बारेमा हामी चाहिँ एकदम हच्किया छौँ त्यसको अघि पनि यो प्रसङ्ग आयो सबभन्दा ठुलो उदाहरण भनेको एकदमै दुईटा ठुला दल त्यो पनि एउटा कम्युनिस्ट पार्टी अर्को चाहिँ डेमोक्रेटिक पार्टी एउटा चाहिँ लिबरल अर्को चाहिँ अलि कन्जर्भेटिभ है दुईटा पार्टीले हामी संविधानै संशोधन गर्छौँ भनेर नै अलायन्स फर्म गरे गर्नु भनेपछि के हो यो चिज किन हामी यसरी हच्किराखेका छौँ सबभन्दा ठुलो च्यालेन्ज अब त्यहाँनिर हो जसमा राइट संविधानभित्र कतिपय कुराहरू यस्ता छन् जो रिफर्म गर्नुपर्छ भनिराखेका छ भने त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ संहिताको कुरा आउला अथवा 3 तहको जुन चाहिँ सरकारको कुराहरू छ त्यसको बारेमा कुराहरू होला यी पाटोहरू र साथसाथै लगानीमा अघि भर्खर आयो प्राइभेट प्रपर्टीको बारेमा असाध्यै ठुलो इस्यु रेज गर्नुभयो तपाईँले भवानीले भन्नु उहाँले एउटा
एक हदसम्म भन्नुभयो, सबै भन्न गाह्रो भएको छ उहाँलाई। तर हेर्नुहोस्, हामीले एउटा कुरा बिर्सिनु हुँदैन, यो राष्ट्रमा व्यक्तिको सम्पत्ति सुरक्षित छैन भन्ने कुरा माओवादी हिंसापछि भएको हो। हेर्नुहोस् है, यो एकदमै प्रष्ट छ। झन्डा गाडिदिएपछि कसैले पनि हिम्मत नगर्ने, त्यही कुरो कपिड भयो मधेस आन्दोलनमा, होइन? र अहिले साँच्चै भन्छु, यसपछि अस्तिको घटनापछि अब के छ भन्दा कसैको पनि राम्रो घर पनि सुरक्षित छैन, कसैको राम्रो गाडी पनि सुरक्षित छैन, होइन? र के अवस्था यहाँ छ भन्दा जब तपाईँको यस किसिमको भावना आउँछ प्रपर्टीको सुरक्षाको कुरा, आफू सुरक्षित असुरक्षित हुने ठाउँ छँदैछ, तर जब लगानीको कुरा आउँछ र हामीले इकोनोमीलाई चाहिँ अगाडि बढाउने कुरा आउँछ, प्रपर्टीको सुरक्षा त नगराउन आइ नै हाल्छ। म चाहिँ यसलाई भएको छ, भए जस्तो लाग्छ, गरेका छन् के यसरी छापछुप गर्ने होइन, फेरि अर्को आन्दोलन हुन्छ। हेर्नुहोस्, वी क्यान नट। त्यसो एकपछि अर्को हाम्रा यी आन्दोलनहरूले यो इस्युलाई झनै डिपर लगिराखेको छ। भनेपछि हामीले यो रिफर्मको एजेन्डा, मैले ब्रडली भन्दा कन्स्टिट्युसनभित्रै भएका कतिपय कन्ट्राडिक्सन्सहरूलाई हामीले सल्भ नगरिकन हामीले फेरि अहिले उहाँले भनेका कुराहरू एड्रेस गर्न गाह्रो छ हामीलाई। के हो भन्दा सबले आफ्नो आफ्नो तरिका। मैले यहाँनिर थपेँ, जस्तो नेपालका मा यो सुधारका सन्दर्भमा चाहिँ एकले अर्को पक्षलाई आरोप लगाउने अलि लामै समयदेखि चल्ने गरेको छ। सरबाटै जान्न चाहे खासमा नेपालमा सुधारका सन्दर्भमा चाहिँ अवरोध चाहिँ कहाँनिर छ? खासमा चाहिँ राजनीतिमा हो, प्रशासनमा हो, अथवा नेतृत्वमा हो, केमा हो? साँच्चै भन्यो भने यो आफ्नो आफ्नो विश्वासमा हो, है? यो के छ भन्न के खोज्यो भने आइडियोलोजीको ग्राउन्डमा जब तपाईँ टेक्नुहुन्छ त्यसपछि नेगोसिएसन नगरिकन तपाईँले एमेन्डमेन्ट गर्नै सक्नुहुन्न, सुधार कुरा गर्न सक्नुहुन्न। हाम्रो संविधानमा कन्ट्राडिक्सन्स छन्, त्यो के छ भने समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गरिनेछ भनेको छौँ हामीले। त्यसलाई इन्टरप्रिटेसन माओवादीको लिडरसिप आयो भने एक प्रकारले इन्टरप्रेट गरे हुन्छ, होइन? कङ्ग्रेसको जाँदा एक प्रकारले इन्टरप्रेट गरे हुन्छ, एमालेको जाँदा अथवा अरू कसै जाँदा अरू। के हो यो? जबसम्म त्यस्ता कन्ट्राडिक्सन्सहरू रिजल्भ गर्नुहुन्न भने त यी नमिलेका कुराहरू त देखिने भइ नै हाले। त्यस त्यहाँनिर प्रष्ट हुनुपर्ने, त्यहाँनिर हामीले यो भन्न खोजिया हो त्यस हुनाले भनेर। अब यो भन्दाखेरि अहिले करिब करिब सबै एउटा लेभलमा त आउनु भएको छ। त्यो के हो भन्दा आइडियोलोजिकल्ली हामी डिफर गर्दैनौँ, प्राइभेट सेक्टरको लिडरसिप चाहिँ हामी सबैले एक्सेप्ट गर्छौँ भने हामीले नौ योजनामा प्राइभेट सेक्टर लेड ग्रोथ भनेर लेख्दाखेरि यहाँ चाहिँ कत्रो विरोध भएको थियो। प्राइभेट सेक्टर लेड ग्रोथ, प्राइभेट यी सबै कुरा छन् भनेपछि प्राइभेट सेक्टर हेर्ने, प्रपर्टी हेर्ने, अनि त्यसपछि न्यायको कुरा हेर्ने, सुरक्षाको कुरा हेर्नेमा फरक फरक दृष्टिकोणहरू छन् यहाँ। जबसम्म त्यसमा सामञ्जस्य हुँदैन यी यस्ता दुर्घटनाहरू भइ नै राख्छन्। हामीले आँखा चिम्लेर हो कि भने कसैलाई दोष दिने यताउता कुरा छैन, प्रब्लम त्यहाँनिर छ। अहिले आएर हुन त एकदमै क्रान्तिकारी उसबाट आएको पोलिटिकल पार्टीहरू पनि के भन्नुभएको छ भन्दा अब हामीले करिब करिब यो बाटो छोड्नु होला भन्नुभएको छ। यदि त्यसो हो भने प्रपर्टीको बारेमा क्लियर हुनुहोस्, संविधानको त्यो पोइन्टमा संशोधन गर्नुहोस्, र समाजवाद उन्मुख भन्नाले तपाईँले के बुझेको हो, त्यहाँनिर प्राइभेट सेक्टरको रोल के हो, प्रपर्टीको सुरक्षा के हो, त्यो नभनिकन कसरी जानुहुन्छ? एउटा भन्छ म नेसनलाइज गरिदिन्छु भन्छ, अर्कोले नेसनलाइज गरिदिनु भन्छ, एउटाले झन्डा गाडिदिन्छ, होइन? अर्कोले गएर के गर्छ? अब हुँदाहुँदै अस्ति राष्ट्र ब्याङ्कको गभर्नरले, अहिले वर्तमान गभर्नरले एउटा कुरा भन्नु बडो सठिक भन्नु मलाई, म त्यसलाई यहाँ सबैले पढायो होला, फेरि पनि कोट गर्छु। नेपालमा सफल हुनु पनि रिस्की रहेछ भन्नु एउटा शब्द प्रयोग गर्नुभएको छ। सफलता कहाँ देखिने भयो त? राम्रो कपडामा देखिने भयो, राम्रो घरमा देखिने भयो, राम्रो गाडीमा देखिने भयो, राम्रो। यही नै रिस्की भयो भन्नुको अर्थ क्या हो? वाट इज इट? यसको अर्थ के हो भन्दा कि चाहिँ हाम्रो जुन सिस्टम हामीले क्रिएट गरेका छौँ यति ठुलो डिभिजन र यति ठुलो टेन्सन चाहिँ हामीले त्यसलाई म्यानेज गर्न सकिएन, पोलिटिकल्ली सोसल्ली हाम्रो एजुकेसन नै पुगेन, होइन? अदरवाइज हामीमा एउटा यस्तो पवर्टी छ, सोचाइको पवर्टी, कि चाहिँ हामीले के हो सफलता भन्ने नै हामीले चाहिँ फरक ओपिनियन दिइरहेको छ। त्यस कारणले मलाई के लाग्छ भने यी कन्ट्राडिक्सन सोसाइटीमा छन्।
त्यसमा यो जुन रिकरेन्स जुन छ नि हामीहरूको एभ्री 10-12 इयर्समा हुने कता कता यी सबैले असर गरिरहेको छ। अहिले त मैले भनेको प्रश्न के हो भने अस्तिको चेन्ज पछिको सबभन्दा मेजर इन्डिकेटर के भने रिफर्ममा जाउँ है, जति सकिन्छ चाँडो, जति सकिन्छ चाँडो। यी अरू एजेन्डा वास्तवमा 23 गतेको एजेन्डामा छँदै थिएन। 23 गतेको जेएनजीको एजेन्डामा यो चाहिँ अरू कुरा, यो सत्ता पल्टाउने के छ, किनभने केहीलाई त हामी पनि चिन्छौँ कुरा गर्दा, हाम्रो त त्यो एजेन्डै होइन भएन, कसैले आएको मान्छे। अब कुरा कहाँनिर छ भन्दा हामीले जसलाई जुन जसरी प्रयोग भयो यो र जसरी यो चेन्ज अहिले चाहिँ गरियो त्यति बेलाको अवस्था हेर्दा एउटा बुद्धिमत्तापूर्ण तरिकाबाट एउटा सेफ ल्यान्डिङतिर हामी गइरहेका छौँ भने अब यसलाई नर्मलाइज गर्नतिर जाने उपायतिर जाने पोलिटिकल त इलेक्सन नै हो भन्छु म पनि। अब यतातिर चाहिँ कन्फिडेन्स बिल्डिङको अघि जुन कुराहरू आएको छ, प्राइभेट सेक्टरको कुराहरू गर्दा, लगानीको कुराहरू गर्दा, बाहिर गइराखेकालाई आऊ भन्दाखेरि हुन्छ आउँछु त नि भन्ने बनाउनको लागि त हामीले त्यो प्रकारको वातावरण क्रिएट गर्नु पऱ्यो। त्यो भनेको नागरिक समाजको पनि त्यत्तिकै हात छ त्यहाँ, मिडियाको त्यत्तिकै हात छ त्यहाँ, यता निजी क्षेत्र सरकारको सबैको हात छ त्यहाँनिर। र असाध्यै ठुलो एउटा पाटो चाहिँ हामीले एकदमै केयरफुल हुनुपर्ने अब के रह्यो भने जुन तरिकाले राज्य पग्लियो नि 24 गते, नुहाउनी पौलिया जस्तो पग्लियो, त्यसलाई चाहिँ हामीले होइन हिट आएपछि नुहाउनी कसरी पग्लिन्छ, जसरी डाइल्युट भयो यो नेपालमा पहिले कहिले पनि भएको थिएन। एटलिस्ट मैले बुझेको हिस्टोरिकलबाट दिस इज बिगेस्ट च्यालेन्ज हाम्रो लागि। त्यसले नेसन बनाउने क्रममा कोर भनेको स्टेटको मेकानिजम हो, त्यसलाई हामीले इस्ट्याब्लिस गर्नुपर्छ, त्यो प्रति हामीले चाहिँ सहयोग पनि गर्नुपर्छ। त्यो बन्यो भने मात्रै नेसनको एउटा फ्रेमवर्क बन्न सक्ने हो। त्यसको चाहिँ स्टार्टिङ बिन्दु भनेकै इलेक्सन हो र हामीले त्यसबाट चाहिँ निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसपछि अहिले पोलिटिकल पार्टिजहरू जतिवटा भए पनि फेरि पनि क्वेसन के हो भने उहाँलाई के कुरो रिफर्म गर्नुहुन्छ भनेर सोध्नुपर्ने छ। प्रपर्टीको बारेमा तपाईँको धारणा के हो भन्नु पर्यो, सोध्नुपर्ने छ है। समाजवाद हुनु भनेर संविधानमा लेखिया छ, त्यो बारेमा तपाईँको धारणा के हो भनेर भोटरले सोध्न थाल्नुपर्ने हुन्छ। अनि बल्ल तपाईँले कसलाई भोट दिने नदिने भन्ने कुराहरू चाहिँ आउँछ। खैर यो अब चुनावको कुरा पछि आउँदै गर्छ। तिलक सर, अघि तपाईँले राजनीतिज्ञको विषय जोड्दै हुनुहुन्थ्यो। खासमा चाहिँ यो आन्दोलन त्यसपछिको राजनीतिक अस्थिरता यही प्रभावलाई प्रतिबिम्बित गर्दै होला। नेपालको आर्थिक वृद्धि चाहिँ 25 मा 4.6बाट घटेर चाहिँ 26 मा 2.1 मा झर्ने भन्ने विश्व बैंकको त्यो प्रतिवेदन पनि सार्वजनिक भएको छ, गएर पछिल्लो प्रतिवेदन। राजनीतिज्ञमा खास गरी पछिल्ला राजनीतिज्ञहरूमा नेपालको अर्थतन्त्रका विषयमा चासो अथवा चाहिँ चिन्ता गर्ने राजनीतिज्ञहरू कतिको पाउनु भएको छ? अर्थतन्त्रको विषयमा चाहिँ चासो राख्ने राजनीतिज्ञहरू धेरै पाइएको छैन। यदाकदा कुरा चाहिँ गर्ने र आर्थिक समस्या चाहिँ गम्भीर र जटिल हुँदैछन्, यसलाई चाहिँ हामीले सल्टाउन अथवा यसलाई सुल्झाउन चाहिँ केही कार्य गरिहाल्नुपर्छ भन्ने हृदयदेखि सोचेर कसैले केही काम गरेको मैले चाहिँ देखेन। हाम्रो चाहिँ उहाँलाई कर्णप्रिय म्युजिक टु आवर इयर्स त्यस्ता कुराहरू बोलिदिने, कार्यान्वयनमा केही ध्यान नदिने। र यहाँ राजनीतिज्ञहरूको कुरा के, उहाँहरू चाहिँ साह्रै व्यवहारवादी अथवा व्यवस्थापनवादी राजनीतिज्ञहरूले यो देशलाई यो 20-22 वर्ष कति शासन गरे जस्तो मलाई लाग्छ। 20-25-30 वर्ष कति हो है। किनभने अफ्रिकी मुलुकहरू पनि यस्ता छन् जहाँ प्रशस्त स्रोत साधन छन् तर गरिबी पनि त्यत्तिकै छ, छ्यापछ्याप्ती करिब त्यहाँ पनि त्यस्तै किसिमको छन्। बाई हुक अर क्रुक पावर, स्टेट पावर चाहिँ लिइराख, किनभने स्टेट पावरले चाहिँ तपाईँलाई पैसा दिन्छ, पैसाले तपाईँलाई फेरि त्यो इलेक्सन भन्नेबाट ल्याएर सत्तामा पुर्याइदिन्छ। सत्ताले पैसा, पैसाले सत्ता दिने, यही चक्र यहाँ पनि चलिराखेको छ जस्तो मैले देखिराखेको छु। र जनतालाई अल्मल्याउनुको लागि कहिलेकाहीँ कुराहरू गरिन्छ। जस्तो एउटा तपाईँलाई म अब त्यसो भए जस्तो समग्रमा अहिले हामी जुन अवस्थामा छौँ नि, यो अवस्थाबाट पार पाउनका लागि यो अर्थतन्त्रको यो मेजर अपरेसनै गर्नुपर्ला लागि अथवा माइनर अपरेसनले पनि हामी अगाडि बढ्न सक्छौँ के लाग्छ? होइन, त्यति ठुलो गफै गर्नु पर्दैन।
कार्यान्वयन योग्य सरल किसिमका कुराहरू गरे पुगिहाल्यो। जस्तै केशवजी तपाईलाई म भन्नु कि किसानले आफूले उत्पादन गरेको दूध सडकमा पोख्नुपर्ने स्थिति नआओस्। किसानले बेचेको दूध डेरीहरूबाट त्यसमा पनि सरकारी स्वामित्वमा भएकै डेरीबाट पनि भुक्तानी पाउनलाई वर्षौं कुर्नुपर्ने स्थिति नआओस्। टमाटर गोलभेडा चाहिँ छिचेर फाल्नुपर्ने स्थिति नआओस् किसानहरूका लागि, होइन? मल खादको व्यवस्था गरिदिए समयमा पाउने स्थिति आओस्। यी साधारण कुराहरूबाट सुरु गर्नुपर्छ। धेरै ठुला कुरा गर्नुहुन्न हामीले। मैले के भनेको भने अनुदान प्रशस्त राखिन्छ नि। कृषिमा पनि त 15 अरब 16 अरब मल खादको अनुदान हुन्छ। अरू चाहिँ माछादेखि पशुको लागि अनुदान रहन्छ, होइन? तर त्यो चाहिँ अनस्पेन्ट रहन्छ, खर्च गरिन्न। खर्च भएको पनि दुरुपयोग भएको हुन्छ। यो स्थितिको अन्त्य गर्नु पर्यो। तपाईलाई ठुला ठुला कल कारखानाबाट उत्पादन ल्याएर उपभोगको लागि अथवा बाहिर निर्यातको लागि चाहिँ तयार गर्नलाई 2.5 वर्ष 3 वर्ष लाग्ला। तर साग उत्पादन, धान उत्पादन, गहुँ उत्पादनलाई त 2 वर्ष कुर्नु पर्दैन नि। यी त यस्ता चिज हुन् जसको उत्पादन हामीले केही महिनामै बढाउन सक्छौँ यदि तपाईसँग कार्यान्वयन योग्य चाहिँ कार्यक्रम छन् र तपाईको चाहिँ इच्छा शक्ति छ। भ्रष्टाचार गर्न नदिने, दुरुपयोग गर्न नदिने, यसरी गरौँ भनेर यी साना चिजहरूबाट चाहिँ हामीले उठ्न सक्नुपर्छ, उठाउनु पर्छ। र अर्को कुरा अघि पनि कुरा गरे आईटीको कुरा हो, तपाईहरुले बुझेकै हो। अर्को इनर्जीको कुरा छ। इनर्जी ट्रेडमा हामी केही महिना भए पनि हामीले सरप्लस पायौँ, होइन? इनर्जी ट्रेड इन्डियासँगै हाम्रो सरप्लस भयो। अहिले बङ्गलादेशसँग हामीले विद्युत व्यापार राम्रोसँग गराउन सक्ने हौँ र इन्डियालाई कन्फिडेन्समा लिएर निर्यात गर्न सक्यौँ भने हामीलाई ठुलो चाहिँ राम्रो हुनेवाला छ। हेर्नुहोस् इनर्जी ट्रेडमा। अब तर के गर्ने, इन्डियाले कति मान्ने हो मान्ने होइन। हामी लिपु धुरा काला पानी के का कुराहरू गरेर नारासारा कहिलेकाहीँ लाउँछौँ। म त भन्छु, मलाई माफ गर्नु होला यहाँहरूले चाहिँ चित्त बुझेन भने यस्ता कुरा चाहिँ हामीले छिमेकीसँग चाहिँ छलफल गर्दा ल्यान्ड स्वापको चाहिँ कुराहरूलाई पनि ब्रस साइड गर्नुहुन्न भनेर चाहिँ सोच्छु म कहिलेकाहीँ। जस्तै बङ्गलादेश र इन्डियाको बिचमा यो भयो नि त, भएन? त्यसैले यी कुरा ओपन राखेर हाम्रा कालापानी, लिम्पिया धुरा आदि इत्यादि भन्ने कुराहरूलाई हाम्रो चाहिँ त्यो चिकन नेक भन्ने कुराहरू छन् नि त, यस्ता कुराहरूसँग ल्याएर गाँसेर छिमेकीसँग बसेर टेबलमा चाहिँ तथ्य र तथ्याङ्क राखेर चाहिँ हामी भिड्न सक्नुपर्छ। यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ। कृषिलाई प्राथमिकता दिने अनि जलस्रोतलाई जस्तो अर्को कुरा विकट नमान्नु होला, मैले धेरै भाषण गरे जस्तो हुन्छ। म पहिले के भन्थेँ भनेपछि हामीले हाम्रा चाहिँ हाउस होल्ड्सहरूबाट एलपीजी ग्यास सिलिन्डर नै डिस्प्लेस गर्न सक्यौँ भने हाम्रो जुन चाहिँ यो व्यापार घाटा छ त्यसलाई कम गर्नमा ठुलो सहयोग पुग्छ। अरबौं अरब खरबको त पेट्रोलियम प्रोडक्ट्सहरू आउँछ नि, इन्क्लुडिङ एलपीजी ग्यास, होइन? त्यस्तो आउँछ त। त्यसको लागि के गर्ने हो तपाईँले? एकैचोटि कर्णपिरी हामी यति गर्नेछौँ उ गर्नेछौँ भन्ने होइन। पिक अ भिलेज अर टाउन कन्सिस्टिङ अफ तपाईँको चाहिँ 2000 अथवा 1500 हाउस होल्ड भएको, त्यसमा चाहिँ ल 5 महिनाभित्रमा एलपीजी ग्यास तपाईँले हटाउनुपर्छ भान्साबाट भनेपछि तपाईँ यहाँ आउनुहोस्, तपाईँको एलपीजी ग्यास सिलिन्डर बुझाउन साथ तपाईँलाई 1000 रुपियाँ 1500 2000 कति हो 5000 फिर्ता दिन्छौँ र तपाईँलाई बिजुलीको चुनी उपलब्ध गराउँछौँ यति कन्सेसनल रेटमा गर्नुपर्ने। अनि त्यो बेलामा कुलमान हुनुहुन्थ्यो, अहिले त झन् मन्त्री भइसक्नुभयो। अनि विद्युत प्राधिकरणले के भन्नु पर्यो भने तपाईँको भान्सामा बिहान 6 देखि 9:30 10सम्म विद्युत आपूर्तिमा केही व्यवधान हुँदैन र बेलुका 6:30 देखि 9 सम्म हुँदैन। यो चाहिँ हामीले मेसेज दिन सक्यौँ भने यस्ता कुराहरू इम्प्लिमेन्ट गर्न सकिन्छन्। 2000 घरधुरीमा एलपीजी ग्यास निकालिदिनु भयो भने अब पछि तपाईँ हुँदा 4 वर्षको चाहिँ टाइम लाइनमा काठमाडौँ पुरा कभर गर्न सक्नुहुन्छ। तर त्यसको लागि व्यवस्थाहरू, इन्टिग्रेसन अफ सर्भिसेसहरू, सेवा सुविधा जुन हुन्छन् तिनीहरूलाई एउटा पोइन्टमा ल्याएर इन्टिग्रेट गरेर त्यो चाहिँ आम उपभोक्ता अथवा हाउस होल्डलाई दिने व्यवस्था हुनुपर्छ। अब मैले एलपीजीको कुरा गरेँ, अब दैलेखमा आएपछि मेरो माइन्ड एलपीजी चेनको अनुगमन भने त्यही हो। दैलेखमा ग्यास उत्पादन हुने के भनेर ओलीजीले पनि भन्नुभयो,
त्योभन्दा अगाडिको एउटा उद्योग मन्त्रीले मेरो बेलामा गरे हो भन्नु उहाँ पनि पहिले एमाले हुनुहुन्थ्यो क्यारे भन्नुभयो। अब त्यो हेर्दाखेरि कति उत्पादन हुने हो त, मूल्यमा के हुने हो, गुणस्तरमा के हुने हो, इन्डियाबाट आयातित भन्दा धेरै महँगो पर्ने हो कि होइन, अथवा कतिसम्म हामीलाई त्यसले पुर्याउन सक्ने हो, त्यस्तो हेरेर अनि हामीले नीति निर्माण गरेर कार्यान्वयन गर्नु पर्यो। तर टु स्टार्ट विथ यदि सबै देशभरिलाई पुग्दै होइन भने उतातिर गरेर दैलेखमा उत्पादन हुने हो भने सुर्खेत नेपालगञ्जसम्म कभर गर्ने कि पहिलो स्थितिमा त्यहाँ एलपिजी ग्यासलाई कम गराउँदै लग्ने कि, त्यस्ता किसिमका कुराहरू सबलाई अनुगमन गरेर अनि नीति निर्माण गर्नुपर्छ र तिनीहरूको सफल कार्यान्वयन भयो भने देशले काँचुली फेर्नुपर्छ। नचाहिँदा किसिमका कुरामा किन हामीले सियो किन बनाउने, हवाईजहाज किन बनाउने, जहाँ हामीलाई तुलनात्मक दृष्टिकोणले फाइदा हुन्छ, कम्पेरेटिभ एडभान्टेज जहाँ छ, ट्रेड थ्योरेटिक भन्छ, त्यहाँ जाउँ न हामी। ती कुराहरूमा लाग्दैन। चियामा म भन्छु तपाईँको ट्रेडमा जाने रोल मोडल सुड बी अ टी। टी हाम्रो के हुन्छ, हामी किन्छौँ पनि, आयात पनि गर्छौँ र निर्यात पनि गर्छौँ, तर हामी 3 अरब 4 अरबको चाहिँ चिया निर्यात गरिरहेछौँ भने 10, 15, 12 करोडको आयात पनि गरिरहेको होला। त्यस्तै कफीको म फ्युचर देखिरहेको छु। कफी हेर्नुहोस् त तपाईँको कन्जम्सन एकदम बढिरहेको छ अहिले कफीको, तर त्यो कन्जम्सनलाई जम्मै इम्पोर्टले चाहिँ ठेकदार गरिरहेछ। अब हाम्रो आन्तरिक उत्पादन बढाएर यसलाई हामी चाहिँ बाह्य बजारमा समेत र आन्तरिक बजारको लागि पनि उत्पादन बढाउन सक्नुपर्छ। यस्ता हम्बल अप्रोचहरू लिएर अगाडि बढ्यौँ भने जलस्रोत, पर्यटन, आइटी होइन, यिनीहरूले हाम्रो उत्पादनलाई हाम्रो देशको अर्थतन्त्रलाई फेकबार गर्न सक्छन् र कृषिमा चाहिँ तुरुन्तै हामी 6-8 महिनामा नै तात्विक अन्तर पर्ने किसिमका कुरा गरेर देखाउन सक्छौँ। अनुदान र उत्पादनलाई चाहिँ लिङ्क गरेर गर्न सक्नुपर्छ। र अहिलेको कुरा के हो भने एउटा म अर्को कुरा पनि थपिहाल्छु, लेसेज फेयर चाहिँ उहाँ एडम स्मिथले 100औं वर्ष अगाडि बोलेको कुरा, त्यो चाहिँ पुरा त्यस्तो किसिमको बजारले आफै एडजस्टमेन्ट गर्ने, अप्टिमल लेभलमा फङ्सन गर्ने भन्ने हुँदैन। अब ओभरसी गर्ने सरकारका संयन्त्र हुनुपर्छ र तिनीहरूले चाहिँ फेभरेबल कन्डिसन्स उपभोक्ता र उत्पादकहरूको समेत फाइदा पुग्ने गरी ती कन्डिसन्स क्रिएट गर्न, मार्केटलाई त्यही किसिमको एडजस्टमेन्ट गर्न ल्याउने स्थिति सिर्जना चाहिँ सरकारी निकायहरूले गर्नुपर्छ जस्तो मलाई लाग्छ। सरकार बलियो हुनुपर्छ। बलियो भएर यस्ता किसिमका सत्ता स्वादमा मात्र चाहिँ चास्नीमा मात्र डुबिरहेनन् भने इमानदार व्यक्तिहरू आयो भने देशलाई चाहिँ आर्थिक दृष्टिकोणले चाहिँ सकारात्मक दिशातर्फ लगाउन सकिन्छ। तर अहिले भन्ने हो भने यो 6 महिनाको सरकारले केही गर्न सक्दैन। आई एम भेरी सरी। चुनाव पनि निकास हो भन्ने मलाई लाग्दैन, किनकि चुनाव हुन्छ कि हुँदैन थाहा छैन। यो मोडलमा किन जाने, म एउटा कुरा भन्छु नि, माओइस्टहरूलाई मेन स्ट्रिम पोलिटिक्समा ल्याउँदाखेरि चुनाव तुरन्त भएको हो। हाउस वाज रिइन्स्टेटेड होइन, अनि माओइस्टलाई टिपेर कति 70-80 कति ल्याएका होइन। त्यस्तै जेएनजीलाई एकोमोडेट गरेर अनि एउटा पावरफुल इन्टरिम गभर्मेन्ट बनाओस् 2-2.5 वर्ष लिएर, जसले संविधानलाई रिराइट गर्ने, ट्र्याकबाट बाहिर गएको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने, कहाली लाग्दो जुन भ्रष्टाचार छ त्यसलाई चाहिँ नियन्त्रण गरेर भ्रष्टहरूलाई, ती चाहे 46 सालमा भ्रष्टाचार गरेका हुन् या अहिले हालसाल गरिरहेका हुन्, तिनीहरूलाई कारवाही गरेर देखाउन सक्नुपर्छ। नयाँ निषेधको राजनीति गरिनु हुँदैन। नयाँ संविधान बनेर त्यस अन्तर्गत चुनाव गरेर अनि निर्वाचित प्रतिनिधिहरूलाई सत्ता सुम्पिदिनुपर्छ। भवानी म्याडम, यो समस्याहरू छन्, समाधान पनि हामी भित्रैबाट खोज्नुपर्छ होला। जस्तो यो निजी क्षेत्रको आत्मविश्वासमा वृद्धि, लगानीको वातावरण अनि सर्भाइभलको अवस्था पनि कसरी बनाउन सकिन्छ? अब एउटा त अहिले इमिडिएट राहतको कुरा आउँछ होइन, एउटा चाहिँ लङ टर्म पनि हामीले सोध्नुपर्छ। अब सर्वप्रथम त अहिले विश्वासको जुन एउटा हाम्रो खट्किएको छ, त्यसलाई नै हामीले चाहिँ कसरी विश्वास दिलाउन सक्ने, कसरी उद्योग व्यवसायको चाहिँ मनोबल बढाउन सक्ने, त्यसतर्फ पनि जानुपर्छ। र यो उद्योग व्यवसायको जुन क्षति भएको छ त्यसलाई चाहिँ क्षति गर्नेहरूलाई पनि कारबाहीको कुराहरू पनि उठाइरहेको छ।
कहिले त उहाँको जाहेरी पनि लिएन भन्ने उहाँहरूले कुरा गर्नुहुन्थ्यो होइन, जसले चाहिँ यो घटनाहरू भएको थियो, तर अहिले चाहिँ जाहेरी पनि लिन थाल्यो भनेर होइन, एउटा विश्वासको एउटा सुरक्षा आफ्नो सम्पत्तिको होइन, अघि हाम्रो डाक्टर साहबले भनिसक्नुभयो त्यसको चाहिँ आफ्नो सम्पत्ति होस्, त्यो सम्पत्तिको चाहिँ सुरक्षा हुनु पर्यो, त्यसको विश्वास चाहिँ अब सरकारले दिलाउनको लागि चाहे त्यो एउटा पोलिसीलाई रिफर्म गरेर हुन्छ कि होइन, रिफर्मको कुरा यसमा आउँछ र एउटा त हामीले लङ टर्म सोच्दाखेरि संविधानमै हामीले चाहिँ रिफर्म चाहिँ गर्नुपर्ने देखिएको छ होइन, त्यसमा यो जनताको संविधान, जनतालाई यदि रिफर्म चाहिएको छ भने गर्नुपर्ने आवश्यकता छ। समाजवाद उन्मुखको कुरा त अघि आइ नै सक्यो र हामी उद्योग व्यवसायले चाहिँ जहिले पनि यसलाई विरोधै गरेको थियौँ, यो शब्द चाहिँ हटाइदिनुहोस् भनेर। तपाईँहरू किन खुला अर्थतन्त्रमा जानुहुन्न त? जब हामीले अर्थतन्त्रको विकासका कुरा गरिरहेछौँ होइन, अर्थतन्त्रलाई नै ड्राइभिङ इन्जिन नै अर्थतन्त्र हो भनेको छ, त्यसलाई त्योमा पनि धेरै डिबेट भएको थियो, तर अब डिबेट हुँदा हुँदा पनि हामीले त्यसलाई चाहिँ रोक्न सकेनौँ होइन, समाजवाद उन्मुखमा पनि डिफ्रेन्ट त्यसलाई चाहिँ व्याख्या गरिन्छ होइन, त्यस कारणले त्यो बाहेक अरू कुराहरू पनि त्यसमा छ, त्यसलाई रिफर्म गर्नुपर्ने एक पाटा हुन्छ नि। अर्को चाहिँ अब हामीले अहिलेको इमिडिएट कसरी रिफर्म गर्न सकिन्छ, अहिले जुन एउटा हामीलाई चाहिँ भनौँ न लिक्विडिटीका कुराहरू छन्, त्यसबाहेक चाहिँ अहिले बजारमा जुन एउटा पैसाको कमी देखिएको छ, त्यसको लागि चाहिँ अब हामीले जुन रिजर्भ फन्डमा देखिएको लोन दिने जुन छ नि 7 खरबभन्दा पनि बढ्ता, त्यसलाई हामीले इन्फ्रास्ट्रक्चरमा किन नलाउने होइन, जस्तै इन्फ्रास्ट्रक्चर पनि त एउटा कस्ट अफ डुइङ बिजनेसमा त यसले चाहिँ एउटा हडलको रूपमा छ, त्यस कारणले इकोनोमिक करिडोर्सहरूमा चाहिँ इन्फ्रास्ट्रक्चरमा डेभलप गरौँ, रोडवे हाइवे इभन हाइड्रोका कुराहरू आयो होइन, क्लिन एनर्जीमा राखौँ, त्यसले गर्दाखेरि कस्तो हुन्छ नि क्यापिटल एक्सपेन्डिचर त्यसले चाहिँ बढ्छ होइन, त्यसले गर्दा चाहिँ बजार चलायमान हुनसक्छ, त्यो एउटा पक्ष हुनसक्छ। अर्को चाहिँ त्यो भएका जुन फन्ड छ त्यसमा चाहिँ हामीले चालु पुँजी वर्किङ क्यापिटलको लागि पनि दिन सकिन्छ कि भइरहेका बिजनेसहरूको लागि, किन कतिपय अहिले उद्योगहरूले चाहिँ आफ्नो विस्तार गर्न नसकेको अवस्था छ होइन, किन एउटा त मार्केटको अरू ठाउँ देशमा हेर्दाखेरि मार्केट बढ्छ, हाम्रो देशमा चाहिँ मार्केटको कन्जम्सन घटिरहेको छ, त्यस कारण डिमान्ड र सप्लाईलाई हेरेर चाहिँ हामीले चाहिँ चालु पुँजीमा केही सपोर्ट गरिदिन सक्छ कि, यस्ता कुराहरू चाहिँ लिएर आउनु पर्यो जस्तो लाग्छ गभर्मेन्टले अहिले होइन। र यो सँगसँगै चाहिँ सबभन्दा ठुलो भनेको त विश्वासै हो होइन, आत्मबल बढाउने नै हो, त्यस कारणले चाहिँ हामीका भएका रिसोर्सेसहरूलाई चाहिँ हाम्रो स्टेक होल्डर्सहरूलाई बोलाऊँ न, त्यसलाई कसरी म्यापिङ गर्ने भन्ने कुरामा अघि कुराहरू आइसकेको छ। हाम्रो 4-5वटा क्षेत्रहरू जुन चाहिँ एकदमै ऊर्जावान सेक्टर छ होइन, हाई भ्याल्यू क्रप्सका कुरा, एग्रिकल्चरका कुराहरू छ, क्लिन एनर्जीको कुराहरू छ, आइटी सेक्टरको छ, टुरिज्म सेक्टरको छ, त्यसलाई डेभलप गर्नको लागि चाहिँ के कस्तो किसिमको प्रावधानहरू चाहिन्छ भन्ने कुरातर्फ पनि जान सक्नुपर्छ र भएका राम्रा पोलिसिजलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो कि अब खालि जस्तो यति भन्दै गर्दा नि जस्तो उद्योगी व्यवसायीहरूका तपाईँहरू पनि नेता नै हुनुभयो क्यारे, हाम्रै तर्फबाट पनि यो सरकारको जिम्मेवारी दायित्व सबैभन्दा धेरै होला, तर हाम्रै तर्फबाट पनि यी कामहरू गऱ्यौँ भने सुधार हुन सक्थ्यो, हामीमै पनि यी कमजोरीहरू छन् भन्ने चाहिँ केही लागेको छ? यस्तो छ अब हाम्रो जुन एउटा पोलिसी जुन एउटा स्ट्रक्चर एउटा चाहिँ बनेको छ नि, त्यसले गर्दा पनि उद्योग व्यवसायहरूले चाहिँ विगतका दिनमा पनि देख्नुभयो राजनीतिक दलहरूसँग नेतृत्वसँग चाहिँ नजदिक हुनुपर्ने आवश्यकता, किनभने हाम्रो सिस्टम त्यही भयो नि त, पोलिसी त्यही भयो नि त, त्यस कारणले हामीले त्यसमा पनि परिवर्तन गर्नुपर्ने छ होइन। अनलाइनका कुराहरू छ होला, क्यासलेस ट्याक्सका कुराहरू छ होला, फेसलेसका कुराहरू छ, त्यस्तो कुराहरू पनि हामीले चेन्ज गर्दै गयो भने चाहिँ एक किसिमले त्यसले पनि मलाई लाग्छ आगामी दिनमा चाहिँ सहयोग गर्छ। र इभन हामीभित्र पनि रिफर्म हुनुपर्छ। रिफर्म भनेको खालि राजनीतिक नेताहरूको मात्र होइन, ब्युरोक्राट्सको मात्र होइन, सिस्टम र इन्स्टिट्युसनको मात्र होइन, हामी आफूलाई पनि चेन्ज गर्नुपर्छ जस्तो हामीले पनि महसुस गरेको छौँ। र कति कुरामा इभन उद्योग व्यवसायको कमजोरी होला, तर त्यसलाई पनि रिफर्म गरेर चाहिँ स्टेक होल्डर्स बसेर सर्वपक्ष चाहिँ हामीले एउटा सहमति चाहिँ बनाउनुपर्छ होइन। तर अहिलेको आवश्यकता भनेको चाहिँ आत्मबललाई नै कसरी हामीले उठाउन सकिन्छ उद्योग व्यवसायको भन्ने हो, त्यसमा चाहिँ सरकार एकदम गम्भीर भएर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। जगदीश सर, अन्तिममा छौँ, यो त्यस्ता कुन रणनीतिक क्षेत्रहरू देख्नुहुन्छ जसले चाहिँ अहिले हामी जुन अवस्थामा छौँ यहाँबाट अर्थतन्त्र उकास होस्, अलिकति लयमा फर्कियोस्, व्यावसायिक वातावरण बनोस्, त्यस्ता केही रणनीतिक क्षेत्रहरू तपाईँले देखेका छन्? यस्तो छ, ठुला प्रोजेक्टहरू जसले धेरै स्टोरी बनाउँछ, धेरै कुरा भन्छ, लगानी पनि धेरै हुन्छ, भाषण पनि त्यसैमा बढी हुन्छ, हाम्रो मिटिङ पनि त्यसैमा हुन्छ।
स्टेक पनि बढ्यो, त्यसलाई सिद्ध्याउनुहोस्, कमसेकम सकेको प्रोजेक्ट भन्न पाइयोस् भन्नेमा जानुपर्छ। र अर्को चाहिँ के हो भन्दा यो अहिले जुन अहिले को अर्थमन्त्रीजीले वास्तवमा आफैले प्रस्ताव गरेको जुन उच्च स्तरीय आर्थिक सुझाव समिति थियो त्यसका केही कुराहरू मैले लागू गरेको छु भन्नुभएको छ, खास गरेर यो प्रोजेक्टहरू चाहिँ घटाउने सन्दर्भमा र रिसोर्स चाहिँ अलिक फोकस्ड अलिक व्यवस्थित रूपमा लगानी गर्ने भन्नेमा। दोस्रो कुरा तेस्रो कुरा चाहिँ कहाँनिर हो भन्दा कि चाहिँ अब क्यापिटल एक्सपेन्डिचर गराउने भनेको ब्युरोक्रेसीको सहयोग बिना सम्भव छैन हैन। गभर्मेन्टको ढुकुटीबाट गरिने खर्च भनेको कुरा उसैले टिप्पणी नउठाइदिकन कुनै कन्ट्र्याक्टरले पैसा पाउनेवाला पनि छैन। त्यसमाले अब यो होल थिङ चाहिँ ब्युरोक्रेसीसित गएर अडिन्छ। त्यसमा त्यहाँनिर गइसकेपछि अहिलेको गभर्मेन्टलाई एउटा एडभान्टेज के छ भने कतिपय कुराहरू उहाँहरूको आफ्नो सङ्गठन छैन, न एमालेको सङ्गठनसँग उहाँ डराउनु पर्ने छ, न काङ्ग्रेसको कर्मचारी सङ्गठनसँग डराउनु पर्ने छ। कङ्ग्रेसको मन्त्री भएदेखि के अरे कर्मचारी सङ्घकोबाट डराउनु पर्थ्यो भने के अरे ओलीजी हुनुहुन्थ्यो भने सङ्गठनकोबाट डराउनु पर्थ्यो होला, माओवादीको उहाँहरूलाई त्यसबाट फ्रिडम छ। त्यसमा म के भन्छु भने केही यस्ता एजेन्डा जो चाहिँ आन्तरिक रूपमा पार्टीहरूले गर्नलाई गाह्रो छ, पार्टी नै गइसक्यो उसको आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो पोलिटिकल ब्यालेन्सिङ कुरा आयो, त्यो चिजबाट यो गभर्मेन्ट मुक्त छ। त्यसमा त्यो गरिहाल्नुहोस् होइन। त्यो भने के हो भने काम गर्ने नगर्नेलाई छुट्याउनुहोस्, रिवार्ड गर्नेलाई गर्नुहोस् र जो डेलिभर गर्दैन त्यो कर्मचारीलाई अब तपाईँले के गर्नु पर्यो त्यो गर्नुहोस् हैन। र पोलिटिकल हिसाबबाट धेरै नहच्किनुहोस् भन्छु मलाई हैन। किनभने कर्मचारीलाई एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दा म त सिस्टमभित्रको कुरा गर्दा एकपटक तपाईँको के भन्छ पर्फर्मेन्स रेकर्ड जुन छ नि त्यसमा मैले रातो लगाइदिएँ भने त्यसको जिन्दगीभर रहन्छ। उसले आफ्नो रेकर्ड बिगार्न चाहँदैन। त्यसमाले पोलिटिकल प्रोटेक्सनमा उसलाई हुने कुराहरू जब हट्छ त्यति बेला अलि शुद्ध मनले उसले चाहिँ काम गरेको हुनसक्ने सम्भावना बढी हुन्छ। त्यसमा अहिले ब्युरोक्रेसीलाई परिचालित गर्नलाई उहाँहरूलाई त्यो फ्रिडम छ, डु इट है। र कोही त्यस्तो करप्ट छ भने एक्सनमा गइ नै हाल्ने। र दोस्रो कुरा अहिले तेस्रो कुरा चाहिँ अहिले वास्तवमा आम जनताको पकेटमा पैसा छैन कि, कहीँ त थुप्रै होला ब्याङ्कमा, तर आम मान्छेलाई खर्च गर्नु पऱ्यो भने 400 सोध्छ। एउटा तरकारीको भाउ तपाईँको 200 रुपियाँभन्दा कमको किलोको केक पनि पाउनुहुन्न तपाईँले होइन। तपाईँ चाहिँ फलफुल किन्न जानुहोस् त्यो अवस्था छैन उतातिर। अर्कोतिर के छ त भन्दा अलिअलि भएको पैसा पनि खर्च गर्नलाई ऊ किन डराइराखेको छ भन्दा के हुने हो भोलि भनिराखेको छ। त्यसमा रिजर्भ्स त्यो गोजीको पैसा बाहिर निकाल्नलाई त तपाईँले कन्फिडेन्स बिल्डिङ गर्नु पऱ्यो कन्ज्युमरहरूको होइन। त्यहाँनिर सरकारले अनुगमन गरेका कुरा काम गरिराखेको छ। अब के हुन्छ यहाँनिर एउटा पाटो कन्जम्सनको हिसाबबाट, अर्को गरिदिनु पर्ने कहाँ छ भन्दा मैले जस्तो यो नीतिकै सम्बन्धमा एउटा जोडी नै हालेँ। जस्तो जेन्जी विद्रोह भयो, अघि तपाईँले यसलाई म क्रान्ति नै भन्न रुचाउँछु भनेर भन्नुभयो। ती क्रान्तिकारीहरूलाई पनि त्यो प्रोडक्टिभ सेक्टरमा चाहिँ ल्याउनुपर्छ होला, कस्तो नीतिको आवश्यकता? एउटा बुँदा अघिकोमा एड गरेर अनि त्यसमा म आउला। त्यो पहिले चाहिँ के हो भने अहिले आम मानिससँग पैसा नहुनेको कारण एउटा हामी सबैलाई थाहा छ, त्यो कोअपरेटिभ्सको भद्रगोलले हो, हामीलाई थाहा छ। खोइ त एक्सन लियो होइन। अब त जे निर्णय गरेको हो अथवा गर्ने हो त्यसको आधारमा ती सहकारीहरूको बारेमा चाहिँ र जुन पैसा वापस चलन आदि इत्यादि छ कसरी मान्छेको हातमा अलिकति पैसा पारिदिने हो त्यो चाहिँ जरुरी छ। त्यो नभइकन अर्थतन्त्र सानो मिडियम अथवा त्योभन्दा तलको चाहिँ चलायमान हुन गाह्रो हुन्छ, खर्च गर्नु सक्दैन, उसँग क्यास छैन, ब्याङ्कमा भएर भएन। अब आउँ म तपाईँले लास्ट पोइन्टमा, जेन्जी यो क्रान्ति यस मानेमा हो कि इन्फर्मेसन टेक्नोलोजीको क्रान्तिलाई उसले प्रयोग गर्यो। त्यो क्रान्ति विश्वभरि आछ, त्यो टुल चाहिँ त्यो जेनेरेसनले प्रयोग गर्यो। हामीले चाहौँ नचाहौँ इट्स अ क्रान्ति। यसले कतिपय बाटो देखाइरहेको छ है, र त्यो बाटो के हो भन्दा र त्यो जेनेरेसनलाई ल्याउने बाटो कहाँनिर हो भने एकदम राम्रो प्रश्न तपाईँ राख्नुभयो। त्यो के हो भन्दा यो अहिलेको जति पनि गभर्नेन्सको हाम्रो स्ट्रक्चर छ
गभर्नेन्सको प्रोसेस छ त्यो भित्र ल्याउनुहोस् र उनीहरूको स्किललाई प्रयोग गरिदिनुहोस् र उनीहरूलाई पनि म त्यही भन्छु। त्यही त प्रोडक्टिभ क्षेत्रमा ल्याउँदा अझ राम्रो हुन्थ्यो, अझ राम्रो होला, अथवा सर्भिसको सेक्टरमा होला। तपाईँले गभर्नेन्स इम्प्रुभ भन्नुभएको छ, विभिन्न तरिकाबाट गर्न सकिन्छ। उदाहरणको लागि एउटा उदाहरण मात्रै, आखिर हप्ता दिन जति काम गरेको मिडियालाई यदि विषय मैले त डाइरेक्टली सोधेको छैन निर्वाचन आयोगलाई, त्यो के हो भने हप्ता दिनको अभ्यासले त तपाईँको झन्डै 10 लाख भोटर्सहरू नयाँ रजिस्टर हुने सम्भावना त भयो त्यसबाट। कसरी भयो त्यो? आइटीको युजले होइन, कसले गरिदियो त्यो? यही जेनेरेसनले बसेर त्यहाँ बसेर गरिदिया हो होइन। जब उनले चाहिँ राष्ट्रिय परिचय पत्र र तपाईँको के भन्छ यो नागरिकता भोटर्स कार्डहरू त्यसलाई इन्टिग्रेट गरिदियो, सम्भव भयो है। आखिर हामीले त्यसलाई फेरि गर्ने भने भए सायद अर्को उसमा जान्थ्यो होला। मैले भन्न खोजेको के भने त्यो रिफर्म भयो त, त्यहाँ के कुरो रिफर्म भयो? त्यो सर्भिस डेलिभरीको पाटो रिफर्म भयो। मान्छे सिमिलर रिफर्म्सहरूमा यो जेनेरेसनले ठुलो कन्ट्रिब्युसन गरिदिन सक्छ। त्यो स्किल र त्यो नलेज त्यहाँ प्रयोग गर्नु। मैले अर्को उहाँहरूलाई के सजेस्ट गर्छु भन्दा 24 गतेको घटनाले धेरै सिडिओ कार्यालयहरू जल्या छन्। मेरै जिल्लाको सिडिओलाई फोन गर्दा उहाँले के भन्यो, म त बस्ने ठाउँ छैन हजुर, के गर्ने भने थाहा छैन, पर्खेर बसिराखिया छ भन्नुभयो। उहाँको कोठा पुरै जलिसक्यो, केही पनि छैन होइन। नाउ हियर इज अ रोल फर जेनजी टु गो एन्ड रिबिल्ड इट। त्यसले दुईवटा काम गर्छ उहाँहरूलाई। एउटा के गर्छ भन्दा हामी 24 गतेको घटनाको उसमा हामी पार्ट छैनौँ है भन्नलाई देखाउनलाई त्यसले काम गर्छ। प्रष्ट भयो, शब्द भनेर हुँदैन, उहाँहरूले अझै भन्नुपर्छ 23 गतेको हाम्रो हो, 24 को चाहिँ विध्वंसकारी पेन्टेड गरे, हाम्रो कन्ट्रोलभन्दा बाहिर भन्न सक्नु पऱ्यो नि नेतृत्व लिने आन्दोलन गर्नेले होइन। र उहाँले के गर्नुपर्छ भन्दा अब कन्स्ट्रक्टिभ हिसाबबाट जाँदा यी विध्वंस भएका यी भत्किएका उहरूलाई रिकन्स्ट्रक्ट गर्न उहाँहरूले हेल्प गरिदिनुपर्छ। दल खोल्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। उहाँहरूले दलै खोजेर पनि सम्हाल्न सक्नुहुन्न, किनभने यहाँ ठुल्ठुला दलहरू दशकौँदेखि छन्। त्यसमा उहाँहरूले हेर्ने त्यहाँनिर हो। अर्को पाटो के हो भन्दा धेरै जेनजीसँग आबद्ध, कमसेकम मै पनि केहीसँग म कम्युनिकेसनमा हुन्छु, हामी हुन्छौँ, किनभने त्यही युनिभर्सिटीबाट पढेका अथवा पढ्दै अन्डर ग्रेजुएट ग्रेजुएट खास गरेर चाहिँ अलिकति टेक्नोलोजीमा अभ्यस्त भएका के आउँछ भन्दा म त स्टार्टअप हुँ अहिले भन्दा होइन, म यो इन्डस्ट्री गर्दैछु भनिरहेको छ कि है। मान्छे गो हेड डु इट, डेमोन्स्ट्रेट गर्नुहोस्। अहिले भर्खरै आयो, हामीले यहीँबाट पनि व्यापार गर्न सक्छौँ, यहीँबाट इन्डस्ट्री हामीले त्यो प्रमोट गर्न सक्छौँ भनेपछि तपाईँले देखाइदिनुहोस् न। र त्यसका केही उदाहरणहरू छन् अलरेडी, त्यसलाई ल्याइदिनुहोस् बाहिर। र काठमाडौँमा मात्रै होइन, तपाईँहरूले देशको विभिन्न ठाउँमा त्यसलाई चाहिँ अगाडि ल्याउन के गर्नुपर्छ भनिदिनुहोस्। अहिले त शिक्षा मन्त्री महावीर पुन आफै चाहिँ आइटी सेक्टरको लिडर हुनुहुन्छ, टु समथिङ हियर इज द अपर्च्युनिटी। अब यो एउटा पाटो त मैले भनेको जेनजीलाई कसरी इनपुट गर्ने भने अब रिबिल्डिङ रिकन्स्ट्रक्सन दिस इज वाट वी क्यान डु भनेर देखाउनुहोस् होइन। र अफकोर्स अब चुनावलाई चाहिँ मेरो आफ्नो भनिदिन्छु भने त्यो इम्पोर्टेन्ट छ। अब रहेको र एउटा डेन्जर यहाँनिर के छ, अब सिनारियो क्लियर छैन, शङ्का गर्ने ठाउँ प्रशस्त छन्, तर पनि एउटा पोजिटिभ निकास सिनारियो भने के हो भन्दा चुनाव हुन्छ भन्ने मान्यता गभर्मेन्टले त्यही भनिराखेको छ। अब हामीले धेरै क्वेसन गर्ने कुरा नि भएन, हुन्छ भनेर मान्यो भने अब एउटा डेन्जर त्यहाँनिर देखियो। यो जुन सैकडौँ पार्टी खुले है, र जसरी तपाईँको भोट डिभाइडेड हुन्छ, जसरी इलेक्सन कन्डक्ट हुन्छ, कहीँ कसैको मेजोरिटी नआउने भनेको जुन गन्जागोल चाहिँ अन्त्यवाला भन्ने गन्जागोल जुन छ, त्यो गन्जागोल हुन नदिन जेनजीहरूसँग चाहिँ बसेर कुरा गरौँ न, वाट क्यान बी डन भने के हो भने यो सबै अब हुने जे जति चेन्जेसहरू छन् अथवा जे एजेन्डा अगाडि सारेको हो ती एजेन्डाहरू कम्प्लिट गर्ने। अब संविधान संशोधनको कुरा अब अहिले हुने कुरा पनि भएन। यदि इलेक्सनमा कसै 2/3 मेजोरिटी ल्याएन भने त्यो हुने कुरा पनि भएन। भन्छ जे कुरोले रोकिएको थियो त्यो त यथावत हुने भयो, अब के गर्ने त्यसलाई होइन। समस्या त्यहाँनिर भयो। अब जहाँसम्म अब प्रोडक्टिभ सेक्टरको अहिले तपाईँले कुरा गर्नुभयो, सानो सानो जुन अहिले उद्योगहरू खुलेका छन्, म हिजो मात्रै अब डार्क साइड एउटा छ होइन, तर अर्को फेरि पोजिटिभ साइड पनि छ। म एउटा कलेजको एनिभर्सरीमा चिफ गेस्ट भएर गएँ। त्यहाँ गएपछि मलाई के फिल भयो भने कि चाहिँ हाम्रो जेनेरेसनले त्योसँग कम्युनिकेसन नै गरिरहेको छैन।
घरको केटीकेटी छन् भने पनि सायद कम्युनिकेसन छैन होला टिचरले अलिअलि गरिराख्यो त सोसाइटीले आएसएस गर्नु गरिरहेको छैन त्यस कारण त्यो जेनेरेसनसँग यहाँ के गर्न सक्छौ है के गराइदिन सक्छौ भनेर हाम्रो डायलग हुनु असाध्यै जरुरी छ अनि त्यो प्रोडक्टिभ सेक्टरमा जाने पनि त्यही नै हो भन्ने मलाई लागिरहेको छ उनीहरू आउँछ र अहिले नै पोलिटिकल्ली गएर सत्ता लिन्छु भन्ने उद्देश्य पनि थिएन उहाँहरूको भन्ने मलाई लाग्छ भनेका पनि छन् र सत्ता लिएर उहाँहरू चलाउन पनि त्यति सकेको छैन त्यतातिर जाने होइन मोर इकोनोमिक डेभलपमेन्ट सोसाइटीको प्रोग्रेस आफूले जानेको टेक्नोलोजीबाट बेटर गभर्नेन्स डेमोन्स्ट्रेसन उहाँहरू इक्जाम्पल बनिदिन सक्यो भने त्यही नै ठुलो कन्ट्रिब्युसन हुन्छ भन्छु है म त तिलक सर यो साँच्चै यो आर्थिक रूपमा नि यो विद्रोह चाहिँ परिवर्तनको उत्प्रेरक थियो अथवा चाहिँ क्राइसिस रिमाइन्डर अनि अहिले जुन खालको सङ्कट भनौँ न व्यवसायहरूलाई चाहिँ नि सुरक्षाको सङ्कट आम नागरिकहरूमा पनि त्यो खालको त्रास देखिरहेको समयमा सबैलाई आश्वस्त पार्न यो बेलामा नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ अब राष्ट्र ब्याङ्कले मात्र धेरै ठुलो काम गरेर योगदान पुर्याएर यो चाहिँ अलमल्ल परेको देश अर्थतन्त्रलाई केही निकास देला जस्तो लाग्दैन तर जब चाहिँ राजनीतिक तरलता हुन्छ सरकार नै के हो कसो हो भन्ने स्थितिमा रहन्छन् त्यस बेलामा चाहिँ यस्ता संस्थाहरू चाहिँ भनौँ न राष्ट्र ब्याङ्क जस्ता अदालत जस्ता आर्मी सेना आदि इत्यादिहरू चाहिँ यी चाहिँ परमानेन्ट सरकार जस्ता हुन् यिनीहरूले केही हामी छौँ भन्ने जस्तो एउटा विश्वास आम जनतालाई दिलाउन सक्नुपर्छ त्यही किसिमको चाहिँ काम चाहिँ राष्ट्र ब्याङ्कले गर्न सक्छ तर अहिलेको स्थिति हेर्दाखेरि चाहिँ के छ भनेपछि तरलताको अभाव भइदिएको भए राष्ट्र ब्याङ्कले अझ तरलता छोडोस् ब्याज ऋणमा लगाउने ब्याज 15, 16, 17 भइदिए भए त्यसलाई तल ल्याएर आफ्ना चाहिँ रेट्सहरूलाई तल गरेर र म तपाईहरुलाई यति उसमा पुँजी उपलब्ध गराउँछु र तपाईले यो भन्दा बढी चाहिँ लिन पाउनुहुन्न भन्नुपर्ने स्थिति थियो होला त्यो चाहिँ स्थिति अहिले छैन त्यसैले राष्ट्र ब्याङ्कलाई यो गरेन उ गरेन भन्ने चाहिँ ठाउँ त्यति छ जस्तो मलाई लाग्दैन जस्तै तरलताको प्रचुरता भएको बेलामा उनले त तरलता खिचिरहेको छ अहिले 2-4 पैसा ब्याङ्कहरूले कमाउनु भनेर निक्षेप लिइराखेको छ केही पैसा तिरिराखेको छ यस्ता किसिमका राहत दिइराखेको छ र सरकारले नै खर्च गर्न सक्ने वातावरण बनाउनु पर्यो जस्तै तपाई हामी सबैले बुझेकै कुरा हो हाइड्रोमा यहाँ अरु विद्वान चाहिँ मित्रहरूले पनि भनिसक्नुभयो ऊर्जा क्षेत्रमा लगानी गर्न सकिन्छ किन पीपीए लाई खुला नगर्ने अगाडि बढो भन्ने बजार छैन भन्ने हो भने भारतले हाम्रो बिजुली किन्ला नकिन्ला त्यो पनि एकातिर राखौं हाम्रो आन्तरिक उत्पादित ऊर्जा जुन बिजुली छ त्यसलाई आन्तरिक खपतको लागि पनि त हामीले प्रयत्न गर्न सक्छौं आन्तरिक खपत हामी बढाउन सक्दैनौं त्यसका लागि चाहिँ हामीले चाहिँ टुल्सहरु युज गर्न सक्छ तपाईहरु डुअल प्राइसिङमा किन जान्नुहुन्न म विद्युत प्राधिकरणलाई क्वेशन गर्छु तपाई एउटा विद्युत उत्पादक हुनुहुन्छ भने तपाईलाई दुईटा रेट दिन्छ विद्युतले मेन पिरियडमा जब पानी कम हुन्छ विद्युत उत्पादनमा त्यो बेला तपाईलाई बढी रेट दिन्छ र छेउछेउ विद्युत उत्पादनमा तपाईलाई कम रेट दिन्छ त्यस्तै तपाईको चाहिँ हाउस होल्ड्सहरुलाई त्यो रेट गरे भएन अरु बेलामा 8 रुपैयाँ 9 रुपैयाँ युनिट लिएको छ भने त्यो बढी एक्सेस बिजुली वाला 3 रुपैयाँ गरे हुँदैन त्यसले चाहिँ उपभोगलाई बढाउँछ प्राइसिङमा जानु पर्यो भने र इन्डियाले हाम्रो विद्युत चाहिँ किन्नै पर्छ भन्ने पनि त कुनै जरुरी छैन नकिन्न सक्छ उले हामीले बुझे अनुसार इन्डियाले हाम्रो पानीलाई कन्जम्पटिभ युजको दृष्टिकोणले हेर्छ र अर्को फ्लड कन्ट्रोलको उसबाट बाढी नियन्त्रण र उपभोगको लागि सिँचाइको लागि ड्रिङ्किङ खानापिना नरनारी र जनावरले पिउने पानीको लागि यो नेपालले विद्युत उत्पादन गर्ला र हामी त्यो किनेर हाम्रा गाउँलाई उज्यालो गरौँला भन्ने नीति देखिँदैन किनभने जलविद्युत सौर्य ऊर्जा वायु ऊर्जा र आणविक ऊर्जा यी सबै क्षेत्रमा
बडो एग्रेसिभली भारत अगाडि बढिराखेको छ। त्यसैले त्यस्तोमा चाहिँ हामी लाग्नुपर्छ, हाम्रो आन्तरिक उपभोग नै बढाउनुपर्छ, त्यो गराउन सकिन्छ। जब हामीले उत्पादन बढायौँ भने त्यसलाई उपभोग पनि गराउन सकिन्छ। उत्पादन बढाउन दिनु पर्यो अनि डिस्ट्रिब्युसन र कन्जम्सनको कुरा आउँछ, त्यहाँ आवश्यकता अनुसार टुल्सहरू प्रयोग गरेर त्यसलाई हामी गर्न सक्छौँ। अब राष्ट्र ब्याङ्क तपाईँले म 20-21 वर्ष अगाडि म गभर्नर थिएँ भनेर राष्ट्र ब्याङ्क भन्नुभयो, म साधारण अर्थशास्त्री हुँ, अलिअलि है लेखपढ गर्ने र अर्थतन्त्रलाई नै गर्ने हो भने एउटा चाहिँ कुनै अङ्गले मात्र गरेर पनि हुँदैन, कुनै अङ्गले चाहिँ हात छोडिँदाखेरि पनि नहुने भन्ने कुरो छैन। मिलेर जुलेर काम गर्ने हो भने अगाडि बढ्न सकिन्छ। फिस्कल टुल्सहरू युज हुनु पर्यो, समयमा मोनिटरी टुल्सहरू युज हुनु पर्यो। अहिले तपाईँ मलाई भन्नुहुन्छ भने चाहिँ मोनिटरी टुल्सहरूको अभावमा अथवा मौद्रिक नीति र जुन यिनीहरूका चाहिँ टुल्सहरू छन् तिनीहरूको सदुपयोग र कार्यान्वयन नहुँदाखेरि आज यो क्षेत्र, ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्र यसरी बढ्यो डुब्यो गऱ्यो भन्ने स्थिति चाहिँ छैन। अहिले दोष लगाउने केही छ भने वित्तीयमा नै छ। आर्थिक नीतिहरू बजेटमा राखेका कुरा र तिनीहरूको कार्यान्वयन राम्रोसँग नहुनाले देशले चाहिँ दुःख पाइराखेको छ र यसको जड पनि मूल कारक तत्त्व भनेको अस्थिर राजनीति र यो देशलाई सञ्चालन गर्ने यी 3-4वटा नेताहरूले चाहिँ जिम्मेवारी बोध गर्नुपर्छ जस्तो लाग्छ। त्यसो भए हामी एकदमै अन्तिममा छौँ। अन्तिममा तपाईँबाटै जान्न चाहे, यदि 1 वर्षका लागि तपाईँलाई स्ट्रिङ व्हिल दियो भने म उसमै जान्छु। म कृषि उत्पादनमा गर्छु, अनुदानलाई चाहिँ उत्पादनसँग जोड्छु। म विद्युत उत्पादनमा चाहिँ पिपिए ओपन राखिदिन्छु। अहिले चाहिँ 10 मेगावाट तलसम्म के छ अरूलाई बोलाएपछि मात्र हुन्छ कि म ओपन गरिदिन्छु, उत्पादन बढाइदिन्छु र त्यो उपभोग बढाउने मैले केही त भनिसकेँ, तिनीहरूको सबलीभूत कार्यान्वयन गर्छु। म चाहिँ फर्सी उत्पादन गर्नु पर्यो, हवाईजहाज उत्पादन गर्नु पर्यो भन्नेतिर लाग्दैन। कम्प्यारेटिभ एडभान्टेज भएको ठाउँमा हाम्रा उत्पादनहरूले चाहिँ मूल्यमा प्रतिस्पर्धा गर्न सकुन् र केही बढी मूल्य पनि लिन सक्छ जब तपाईँ चाहिँ गुणस्तरका चाहिँ उत्पादनहरू बढाउन सक्नुहुन्छ। म चाहिँ तपाईँको चाहिँ यो वनस्पति घिउको निर्यात बढ्यो भनेर मख हुने मान्छे होइन। कति छ त्यहाँ भ्यालु एडिसन वनस्पति घिउमा? सी मस्ट बी नोइङ इट। के छ यस्तोमा ओलीजीले पहिले हाम्रो यति 100% बढ्यो निर्यात भन्नु, पछि बिचारा रियलाइज गर्नुभयो प्रधानमन्त्री ओलीले, यस्ता नक्कली निर्यात बढेर हामी खुसी हुने भन्नुभयो। म कति खुसी भएँ, मैले वर्षौँदेखि यस्ता यी नक्कली निर्यात हुन् भने। मैले पहिले पनि हेर्नु डाक्टर रामशरण महत अहिले बिचारा बिरामी हुनुहुन्छ, गुड फ्रेन्ड अफ माइन्ड। उहाँ भाइस चेयरम्यान प्लानिङ कमिसन हुँदाखेरि म कृषि ब्याङ्कको चिफ थिएँ कि कहाँ थिएँ वाणिज्य ब्याङ्कको। कहिले काहीँ जाँदाखेरि गार्मेन्टको कुरा हुन्थ्यो बुझ्नु। मैले भने डाक्टर म त्यो गार्मेन्टको निर्यातबाट चाहिँ हामी धेरै प्रसन्न नहौँ। मैले यो लगाएको कोट 1500 रुपियाँमा आन्तरिक वा बाह्य बजारमा बेच्नको लागि मैले 1410 रुपियाँको बटन, धागो, टेक्सटाइल एन्ड म्यान हु डज दिस स्टिचिङ अल्सो फ्रम अक्रस द बोर्डर आएर गर्छ भने के भ्यालु एडिसन भयो र के त्यो निर्यातले चाहिँ हामीलाई अर्थतन्त्रलाई सहयोग पुर्याउँछ? यस्ता कुरालाई चाहिँ म चाहिँ निरुत्साहित गर्छु। म चाहिँ हाई भ्यालु लो वेट कमोडिटिजमा जाने, पर्यटन, पानीमा चाहिँ नीति नियम गर्ने, एग्रिकल्चरमा प्रोडक्सनलाई चाहिँ सब्सिडीसँग एकदम लिङ्क गरिदिने, यति कुरा गरिदिनु सक्यो भने 2-3 वर्षमै चाहिँ कायापलट हुन्छ। 1 वर्षमा नीति ल्याएर कार्यान्वयन गरिदिन सकिन्छ। ल जगदीश सरलाई पनि मैले यही प्रश्न सोधेँ, 1 वर्षका लागि तपाईँलाई स्टियरिङ व्हिल दियो भने तपाईँ के गर्नुहुन्थ्यो? सर्वप्रथम मैले अब आफ्नो अनुभवको हिसाबबाट हामीले चुज गरेका कार्यक्रमहरू जुन छन्, प्रोजेक्टहरू जुन छन्, त्यसलाई कम्प्लिट गराउनको लागि व्यवस्था गर्ने। अब के कारणले भएको छैन अब त्यो त हेर्नुपर्ने भयो। अनि दोस्रो कुरा के हो भने प्राइभेट सेक्टरसँगको कतिपय रिफर्मका कुराहरू अघि पनि आए। त्यसमा के गर्दाखेरि उहाँहरूलाई कन्फिडेन्स बिल्डिङ हुनसक्छ नीतिगत हिसाबबाट। बाहेक कुरा अब गृह मन्त्रालयले गर्ने कुरा हामीले निर्णय गरिदिने कुरा भएन प्लानिङ कमिसनको बाट। अनि अर्को चाहिँ हामीहरूको अहिले जति पनि यो ट्रेन्ड छ उही इस्युहरू रिपिट भइरहेको छ। अहिले आजको कुरा गर्दा नि मेरो माइन्डमा आइरहेको थियो, त्यो के हो भने समयमा मोल नपाउने यो कस्तो हो?
प्रत्येक वर्ष त्यही महिनामा मोल चाहिन्छ जो थाहा छ, कुनै नौलो कुरो त होइन। अनि फेरि त्यसैलाई यत्रो सारा उ गरेर नपाउने यो क्या हो? ट्राई टु यसलाई गेट रिड के हो त, मैले यो हटाइ नै दिने यसलाई। अब अर्को कुरा चाहिँ कहाँनिर हो भन्दा कि चाहिँ यो जति जहाँ जहाँ पोजिटिभ सेक्टरहरू देखिया छ पोजिटिभ, त्यसलाई चाहिँ कल्टिभेटै गर्नुपर्छ हामीले। अब त्यसमध्ये हाई भ्यालु क्रप्सहरूको कुराहरू छन्, अनि यतातिर हामीहरूको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको कुराहरू छ, र साथसाथै फेडरल भइसकेपछि प्रोभिन्सियल गभर्मेन्टहरूले आफ्नो क्षेत्रबाट एक्सपोर्ट गर्ने आइटम्सहरू फरक पर्दैछन् कि। उदाहरणको लागि कोसीबाट अहिले जति प्लाइवुड इन्डिया र बङ्गलादेश एक्सपोर्ट गरिरहेको छ सायद नेसनमा अरूतिरबाट भएको छैन। द्याट्स द मेजर। हामीले ती सब हेर्नु पनि पर्ने भयो होइन। भनेपछि त्यो जुन प्रोभिन्सहरूको आफ्नो कम्पेरेटिभ एडभान्टेज अथवा उनीहरूको एडभान्टेज के हो त्यसलाई चाहिँ प्रमोट गरिदिने हो। त्योमा विभिन्न कुरा पर्छ, एग्रिकल्चर प्रडक्ट पर्ला, तपाईँको टुरिज्मको पर्ला, यो पाटो र लास्टमा चाहिँ मलाई लागेको हामीले पर्यटन भनिरहेका छौँ, त्यसमा लगानी पनि राम्रै आइरहेको छ। अस्तिको घटनाले जे घट्यो त्यतातिर म गइनँ, त्यसले के मेसेज दिएको छ त्यसलाई त कम गराउनुतिर जानु पर्यो। अहिले जहाँ अलिक कन्सन्ट्रेटेड छ ठाउँ ठाउँमा भनेपछि त्यसलाई अलि वाइड गरिदिने भनेको, जस्तो कर्णाली एरियाको कुरा छ भने त्यहाँनिर इन्भेस्टमेन्ट कति भएको छ अलिकति हेरिदिनु पर्ने भयो। त्यस्तै अरू प्रदेशहरूमा पनि अलिक ब्यालेन्स रूपमा जाओस्, जसले गर्दा एकै ठाउँमा क्राउडेड पनि हुँदैन, सर्भिसेस पनि हुन्छ र डेभलपमेन्टको मोरलेस ब्यालेन्स हिसाबबाट जान्छ। मैले प्लानिङको हिसाबबाट त्यो भने र 4वटा ट्रेन्डलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर हामी चाहिँ फेरि अगाडिको स्ट्राटेजी बनाउँछु जस्तो मलाई लाग्छ। त्यो 4वटा के हो भने, एउटा चाहिँ यो डेमोग्राफिक डिभिडेन्ड के अब हाम्रो सकिएकै हो त, के गर्ने त अब भन्ने यो प्रश्न अस्तिको आन्दोलनपछि झनै पर्टिनेन्ट भएर आएको छ। दोस्रो अर्बनाइजेसन, सहरीकरण हाम्रो यहाँको मेजर फोर्स हो। यसलाई पोजिटिभली लिएर कसरी हामीले चाहिँ यसलाई नेसनको डेभलपमेन्टलाई प्रयोग गर्न सकिन्छ भन्नेमा म रिजनल डेभलपमेन्टको पर्सपेक्टिभबाट। अनि अर्को चाहिँ तपाईँको यही फेडरलिजमको कुरा पनि वास्तवमा भन्यो भने स्थानीय तहमा दुईटै लोकल गभर्मेन्ट पनि प्रोभिन्सियल गभर्मेन्ट पनि वास्तवमा आफ्नो जिम्मेवारीमा आएका अब विभिन्न इस्युजहरू त आउँछन्, तर के भने उनीहरूले गरेको कुराहरूलाई अलिकति व्यवस्थापन गरिदिने, टेक्निकल सहयोग दिने र साथसाथै यहाँबाट कन्ट्रोल धेरै नगरिदिने, कर्मचारी नपठाइ, यो सब गर्ने हो भने राम्रैसँग डेभलपमेन्टको वेभ चाहिँ त्यहाँ पुग्छ। एउटा त्यो फेडरलिजमलाई पोजिटिभली हेरिदिने र लास्टमा चाहिँ नागरिक समाजसँग र निजी क्षेत्रसँग चाहिँ अलि रेगुलरली कम्युनिकेट गरिदिने। त्यो के कुरा कम्युनिकेट गर्ने भन्दा नेगेटिभ कुरा मात्रै होइन, के कुरा सम्भव भएको छ, के गरियो, अब हामी के गर्न सकिन्छ भन्ने। जुन अहिले हेलो प्राइम मिनिस्टर भन्ने के त होला, तर म के भन्छु, म नीतिगत रूपमा एउटा रेगुलर प्लेटफर्म जस्तो जसले चाहिँ अगाडि बढ्नलाई यसले हेल्प गर्छ भन्ने मलाई लाग्छ। मैले देख्ने मोडलेस यही नै हो। र पोजिटिभ जुन सेक्टरमा देखिएको छ त्यसलाई चाहिँ इन्करेज गर्नुपर्छ र ती स्टोरिजहरू पनि बाहिर आउनुपर्छ। भवानी म्याम, अन्तिममा तपाईँलाई पनि मैले यही प्रश्न सोधेँ। मेरो विचारमा चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्थेँ होला होइन। त्यो प्लेटफर्ममा चाहिँ सबै स्टेक होल्डर्सहरू होइन, पब्लिक प्राइभेट र इभन गभर्मेन्टको र अहिलेको न्यू जेनेरेसनको एउटा पार्टिसिपेटरी अप्रोचबाट चाहिँ अगाडि बढ्नको लागि चाहिँ सर्वप्रथम त्यो नै एउटा प्राथमिकता हुन्थ्यो। र अहिले देखिएको 5वटा सेक्टर्सहरू जुन चाहिँ हाम्रो रिसोर्सेस छ भनौँ न, त्यो रिसोर्सेसलाई म्यापिङ गरेर कसरी अगाडि बढ्न सकिन्छ भनेर गर्ने। त्यसमा अब ऊर्जा सेक्टर आइसकेको छ होइन, त्यसबाहेक चाहिँ अब आइटी सेक्टर एकदम अपकमिङ सेक्टर छ। अर्को चाहिँ एग्रिकल्चरमा पनि हाई भ्यालु क्रप्सहरू, हर्ब्सहरू, त्यसलाई भ्यालु एड गरेर कसरी हामी एक्सपोर्ट मार्केटमा जान सकिन्छ भन्ने कुरामा। टुरिज्मलाई चाहिँ हाई एन्ड टुरिज्मका कुराहरू छ। र अहिले जुन भइरहेका ठुल्ठुला अब एयरपोर्ट्सहरू छन् होइन, त्यसलाई कसरी सञ्चालनमा ल्याउने, बढीभन्दा बढी एयरक्राफ्ट, त्यसको लागि चाहिँ मलाई लाग्छ एउटा प्राथमिकताको साथ अगाडि बढ्थे र एकदमै आफ्नो नेबर कन्ट्रिज र अरूहरूसँग पनि इकोनोमिक डिप्लोमेसीलाई पनि अगाडि बढाउनुपर्छ जस्तो लाग्छ, जसले गर्दा चाहिँ हामीले नेबर र अरू बाहिरको कन्ट्रीमा चाहिँ यो इकोनोमिक ग्रोथको लागि चाहिँ त्यसले सपोर्ट गर्न सक्छ र पार्टिसिपेटरी अप्रोचमा जान्थे र कहाँ हडल्स छ त्यसलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ एउटा देशलाई समृद्ध राष्ट्र र खास गरी चाहिँ आर्थिक रूपमा चाहिँ समृद्ध बनाउनको लागि चाहिँ प्राथमिकता हुन्थ्यो। हस्, यहाँसम्म आएर तिनैजनाले समय दिनुभयो,
यो छलफलमा सहभागी भइदिनु भयो। तपाईँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, आजका लागि कार्यक्रमको समय सकिएको छ। आज हामीले जेनजी विद्रोहपछि नेपालको समग्र आर्थिक अवस्था, चुनौती र समाधानका विषयमा विज्ञहरूसँग छलफल गऱ्यौँ। नयाँ अङ्कमा नयाँ विषयका साथ उपस्थित हुनेछौँ। अहिलेका लागि म केशव शर्मा पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।